So here we see the outline of the prophecy of the rock. अनि हामी हेर्न सक्छौं यहाँनिर जुन भविष्यवाणी गरिएको थियो त्यो चट्टानको विषयमा त्यसका सूची रूपरेखा चाहिँ यहाँ हामी दिएका हामी हेर्न सक्छौं. Rock that unmade by man, it's going to come and demolish the worldly system and set up a righteous system, God's system. अनि हामी हेर्न सक्छौं जुन चट्टानले चाहिँ के गर्दछन् भने चाहिँ यहाँ पृथ्वीमा भएका जति पनि मानिसहरूले बनाएका प्रणालीहरूलाई चाहिँ नाश गरेर उहाँले चाहिँ धार्मिक प्रणाली चाहिँ स्थापना गर्नुहुन्छ. When Jesus sets up his kingdom, we see 6 things that will be fulfilled. अनि हामी हेर्न सक्छौं जब प्रभु येशूले चाहिँ उहाँले आफ्नो राज्य स्थापना गर्नुहुन्छ 6 वटा कुराहरू हुनेछन् भन्ने कुराहरू उल्लेख गरिएको छन्. Finish the transgression. अनि अपराधहरू खत्म गर्न, make an end of sin, पाप समाप्त गर्न, make reconciliation for iniquity, अनि दुष्टको लागि प्रायश्चित गर्न, bring in everlasting righteousness, अनि अनन्त धार्मिकता ल्याउन, seal up the visions and prophecy, दर्शन र गम्बानीलाई मोहर लाएर बन्द गर्न, anoint the most holy place. Jesus will rule and reign in Jerusalem. महापवित्र स्थानलाई अभिषेक गर्न, fulfilling all the prophecies of the Old Testament and the prophecy that was given to Abraham that out of him a king would rule forever, also to King David. अनि हामी हेर्न सक्छौं जुन दाउद राजालाई भनिएको थियो, प्रतिज्ञा गरिएको थियो, उसको सन्तानले चाहिँ युग युगसम्म चाहिँ त्यनी शासन गर्नेछ भन्ने कुरा पनि यहाँ पूरा भएको हामी देख्न सक्छौं. So he gives us a timetable. अनि हामी हेर्न सक्छौं उहाँले चाहिँ एउटा हामीलाई समय रेखा दिएको छ. He says 70 weeks are determined. अनि हामी हेर्न 7 हप्ता 70 हप्ता चाहिँ त्यो कुरा चाहिँ एउटा तोकिएको छ भनेर भन्छ. So we learned in Genesis what weeks are. अनि हामीलाई थाहा छ उत्पत्तिको पुस्तकमा चाहिँ त्यो हप्ता भन्नुको अर्थ के हो, एक साता भनेको. When Jacob was working for Rachel, Laban said just work the 1 week. अनि हामी हेर्न सक्छौं जब याकूब चाहिँ यहाँ राहेलको लागि काम गर्दै अनि उसको ससुराले भने तिमी एक साता मात्रै पूरा गर भनेर भन्दछ. Do your 7 years and you can have Rachel. अनि हामी यो 7 वर्ष मात्रै तिमीले परिश्रम गर्छौ भने तिमीले राहेललाई पाउने छौ भनेर भन्दछ. And so we learn a Jewish idiom, a Jewish kind of a cultural thing that 1 year to them would, 1 week would, whenever they mention 1 week, typically 7 years. अनि हामी हेर्न सक्छौं जसरी यहुदीहरूको संस्कृतिमा चाहिँ एक साता भन्नुको अर्थ चाहिँ 7 वर्ष हो भन्ने कुरा हामीले जानेका थियौं. When they're using metaphor. तर हामी हेर्न सक्छौं उनीहरुको यो चाहिँ एउटा भन्ने तौर तरिका आफ्नो उनीहरुको उदाहरण थिए. And so he says 70 weeks. अनि हामी हेर्न सक्छौं उले चाहिँ 70 हप्ता भनेर भन्दछ. So 70 sets of 7. अनि हामी हेर्न सक्छौं 70 यो चाहिँ 7 को एउटा अंशमा अथवा खण्डमा गरिएको छ. So we would do 70 times 7. त्यसैले चाहिँ 70 गुना 7 हामीले चाहिँ त्यसलाई चाहिँ गुना गर्नुपर्छ. 490 years. अनि यसको मतलब चाहिँ 490 वर्ष हुन्. Daniel was given this vision of that within 70 years, 70 weeks, the whole system would be done that we just read there, those 6 blessings. अनि हामी हेर्न सक्छौं यो 70 वर्षमा चाहिँ हामी हेर्न सक्छौं यो हामी हेर्न सक्छौं कि सम्पूर्ण कुराहरु चाहिँ यो 6 वटा कुराहरु जुन दानिएलको पुस्तकमा लेखिएको छ ती कुराहरु पूरा हुनेछ भनेर भन्नुभएको छ. He says when will it begin? अनि त्यसपछि गएर हामी कहिले यो सुरु हुन्छ भनेर भन्छौं. When will those 490 years begin? अनि 490 वर्ष कहिले सुरु हुन्छ भन्नुस् त? When will those 70 weeks start? अनि हामी हेर 70 हप्ता कहिले चाहिँ सुरु भयो त? 70 हप्ता. Who will answer that? कसले भन्न सक्नुहुन्छ? To build and restore the Jerusalem. That's what it says there. अनि हामी जेरुसलेम चाहिँ पुनर्निर्माण गर्ने समयमा चाहिँ भनेर. Now there were many letters given. There was one to Zerubbabel, there was one to Ezra, but it's the one to Nehemiah that says build these things. अनि हामी हेर्न सक्छौं हुन त धेरै पत्रहरू दिएको थिए त्यो मन्दिरहरू पुनर्स्थापना गर्न. एउटा चाहिँ यहोवालाई दिएको थियो, एजरालाई दिएको थियो, तर जुन चाहिँ नेहेमियालाई दिएको थियो त्यो पत्रलाई विशेष हामी संज्ञा गर्न सक्छौं. 445 BC. अनि हामी हेर्न सक्छौं 445 ईसा पूर्वमा चाहिँ यो कुरा भएका थिए. The clock began. अनि त्यतिबेला चाहिँ त्यो समयको कुराहरु चाहिँ सुरुवात भयो. So draw a line with 70 weeks. So that's 4. Yeah, 4. You pull out your little chart, you can follow along. तपाईले हेर्न सक्नुहुन्छ तपाईको आफ्नो चार्टमा पनि.
In verse 25, we're giving some information between the 70 weeks. अनि हामी हेर्न सक्छौं 25 पदमा चाहिँ त्यहाँनिर चाहिँ 70 हप्ताको केही जानकारी दिएको छ। And he gives us a first, he says 7 weeks the building and construction will be complete. अनि हामी हेर्न सक्छौं यो 7 हप्तामा चाहिँ उनीहरूले चाहिँ पुनर्निर्माण गर्ने कार्यहरू चाहिँ पूरा गर्नेछ भनेर भन्दछ। So right 7 weeks. अनि म लेख्दिन्छु How many years are 7 weeks? 7 हप्ता भनेको मतलब कति वर्ष हो भन्नुस् त? 49 years. 49 वर्ष। Then he gave us another prophecy. He says after 7 years, 7 weeks, 62 weeks will be added to that, and the Messiah will come. अनि यहाँ के भन्दछ भने त्यो 7 वर्ष पश्चात चाहिँ अब यदि त्यहाँनिर 62 हप्ता पछि चाहिँ मसीहा चाहिँ आउने छन् भनेर बताइएको छ। The amount of 72 weeks is 434 years. हेर्न सक्छ यो भने चाहिँ 434 वर्ष हो 62 हप्ता भनेको। So if you add 62 weeks plus 7 weeks, you come to 69 weeks. अनि हामी हेर्न सक्छौं तपाईले चाहिँ यो 62 हप्ता र 7 हप्ता जोड भयो भने तपाईले के हेर्न सक्नुहुन्छ भने Yeah, right over here. For the weeks? Yeah, the total. You can write 7 plus 62 if you want. Before it. So now Jesus Christ was going to, has come on that 69th week. अब यहाँ हामी हेर्न सक्छौं 69 औं हप्तामा चाहिँ प्रभु येशू आउनु भयो। And that date would be around 32 AD. अनि हामी हेर्न सक्छौं यो चाहिँ हामी हेर्न सक्छौं 32 ईसा सम्बन्ध हो। This is where he would go into Jerusalem riding a donkey for the first time, accepting public recognition. अनि यो समयमा चाहिँ जसरी उहाँ चाहिँ यरुशलेममा चाहिँ गधामा चढेर उहाँ जाँदै हुनुहुन्छ अनि उहाँ समग्र रूपमा समाजको अघि उहाँ चिनिनु भयो। This is the day that the Lord has made. आजको दिन उनले सृजेका भन्ने कुरा I will rejoice and be glad in it. That's what the Psalms write. अनि हामी हेर्न सक्छौं यसैको विषयमा चाहिँ त्यो गीत चाहिँ लेखिएको हो। They were singing Hosanna, Hosanna to the highest, to the one who comes to save God. अनि हामी हेर्छ उनीहरुले चाहिँ गाइरहेको थियो होसन्ना होसन्ना जो चाहिँ आउँदछ ख्रीष्टको निम्ति भन्ने कुरा गरिएको छ। They were laying their clothes and there were tree branches before him. अनि हामी हेर्छ उनीहरुले चाहिँ खजुरको पातहरु ओछ्याएर आफ्नो लुगाहरु चाहिँ त्यहाँ बिछाएका छन्। I think we wrote a verse there. I don't know if this is that is Luke 14:92, right? 69 भन्दा माथि 443 वर्ष 434 वर्ष Okay, let's turn to Luke 19. अनि हामी हेर्न सक्छौं लुकाको पुस्तक 19 अध्याय And let's read verse 28. 28 पद पढिदिनुहोस्। And let's read down to verse 40. अनि 34 Luke 19:42, or Luke 19 verse 28 to 40. up to 40. Up to 40. हुन्छ हामी चाहिँ लुका 19 को 28 देखि लिएर 24 पदसम्म पालो पालो गरेर पढिदिनुस् न।
हजुर यसुले यो कुरा भन्नुभएपछि उहाँ यरुशलेमतर्फ बढ्नुभयो। जब उहाँ नजिक जैतुन भनिने डाँडामा पुग्नुभयो, उहाँले आफ्ना चेलाहरूमध्ये 2 जनालाई यसो भनेर पठाउनुभयो, सामुन्यको गाउँमा जाओ र भित्र बस्दा बस्दै तिमीहरूले गधाको एउटा बछेडो बाँधेको भेटाउनु, जसमाथि अहिलेसम्म कोही मानिस चढेको छैन, त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले किन फुकाउँछौ भनेर तिनीहरूलाई सोध्यो भने प्रभुलाई फुकाउँछ भन्नु। ती पठाइएकाहरू गए र उहाँले तिनीहरूलाई जस्तो भन्नुभएको थियो त्यस्तै भेटाए। तिनीहरूले बछेडो फुकाउन लाग्दा बछेडोका मालिकले सोधे, तिमीहरू यो बछेडो किन फुकाउँछौ? तिनीहरूले भने प्रभुलाई यसको खाँचो छ। चेलाहरूले यसलाई यसुमा ल्याएर आफ्ना वस्त्रहरू बछेडामाथि राखेर यसुलाई यसमाथि बसाए। उहाँ जानुहुँदा मानिसहरूले आफ्ना वस्त्रहरू राख्नुहोस्। उहाँ जैतुन डाँडाको उहाँहरूमा आइपुग्नुहुँदा चेलाहरूको समस्तले आफूले देखेका सबै शक्तिशाली कामहरू गाडी लगाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कहला, प्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परम धाममा महिमा। अनि भित्र कुनै फरिसीहरूले उहाँलाई भने, एक गुरु तपाईँका चेलाहरूलाई हप्काउनुहोस्। तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै बनाउँछन्। So this is the very exact day that Daniel prophesied. अनि हामी हेर्न सक्छौँ यो साँच्चै नै त्यो हुबहु त्यही मिति हो जहाँ दानियलले चाहिँ अगमवाणी गरेको थिए। So when you add 49 years to 434 years, you get 483 years. अनि हामी हेर्न सक्छौँ यदि तपाईले 49 वर्ष तपाईले चाहिँ 434 वर्षसम्म तपाईले हिसाब गर्नुभयो भने तपाईले त्यसको जम्मा अङ्क 483 वर्ष प्राप्त गर्नुहुन्छ। This would be known as the 69th week of Daniel. अनि योलाई चाहिँ दानियलको 69औं हप्ता भनेर यसलाई चिन्न सक्छौँ। So if I ask you what is the 69th week of Daniel? अनि यदि उहाँले तपाईलाई प्रश्न गर्नुभयो दानियलको 69औं हप्ता भनेको के हो भनेर सोधियो भने you're going to talk about the triumphant entry of Jesus. तपाईले भन्नुपर्ने हुन्छ प्रभु येशूको चाहिँ यरुशलेममा प्रवेशको बारेमा बताउन सक्नुहुन्छ। And a week later he would be crucified. अनि त्यसपछि गएर तपाईले हामी हेर्न सक्छौँ उहाँ एक हप्ता पछि उहाँ फेरि बित्नु भयो, उहाँ चाहिँ क्रुसमा टाङ्नु भयो। Fulfilling Daniel chapter 9 दानियलको 9 अध्याय पूरा गर्दै verse 26. जुन चाहिँ हामी 26 पदमा हामी हेर्न सक्छौँ। Let's go back there. हुन्छ हामी फेरि दानियलको पुस्तकमा Now, verse 26, it has 2 parts, part A and B. अनि 26 पदमा चाहिँ यहाँ दुईटा खण्डमा विभाजित गरिएको छ, क र ख। The first part says that the Messiah, the anointed one, would be cut off. अनि हामी हेर्न सक्छौँ पहिलो खण्डमा लेखिएको छ अभिषिक्त जन चाहिँ हटाइनेछन्। Here says what? It's like he will be taken away. Taken away, yes. He will be taken away. He will die for the sins of the world, taken to heaven. अनि हामी हेर्न सक्छौँ उहाँ चाहिँ हटाइनेछन् भन्ने कुरा गरिएका छन्। Yes, and so he will be taken away, crucified, die, and then rise from the grave. अनि हामी हेर्न सक्छौँ उहाँ चाहिँ हामी उहाँलाई चाहिँ क्रुसमा टाङ्नेछ, मर्नुहुनेछ र उहाँ चाहिँ त्यहाँ चिहानबाट फेरि दौडेर उठ्नेछ। Part B अनि दोस्रो खण्ड चाहिँ says that a ruler will come अनि हामी एउटा शासक आउनेछ भनेर बताइएको छ and will destroy the city. अनि उसले शहरलाई चाहिँ विनाश गर्नेछ। But let's pause back at the death of Christ. हुन्छ अब हामी क्रिस्टको मृत्युमा चाहिँ हामी हेर्न सक्छौँ त्यो ठाउँलाई एकछिन हामी रोकिरहौँ। The Messiah would be the same Messiah. What does it say? Yeah. It's like anointed one. Okay. Anointed one. The Messiah is the same word. अनि हामी हेर्न सक्छौँ अभिषिक्त जन र मसीहा चाहिँ एउटै शब्द हुन्। It means that he would die for the sins of the world. Our translation says not for himself but for all of us. अनि हामी हेर्न सक्छौँ उहाँ चाहिँ यस पृथ्वीको लागि उहाँ चाहिँ आफ्नो लागि चाहिँ मर्नुहुन्न तर सबै संसारका पापको लागि मर्नुहुन्छ भन्ने कुरा हामी हेर्न सक्छौँ। And so
there it is. He made a way for mankind to be right with God. अनि हामीहरु उसले चाहिँ यस्तो प्रकारको त्यो बाटो निर्माण गरे उले परमेश्वर र मानिसहरुको बीचमा चाहिँ त्यो एउटा सम्बन्ध अथवा उहाँले मिलाप गर्ने काम गरे. Now the fulfillment of these 6 blessings are going to take place when he rises from the grave. अनि हामी हेर्न सक्यो 6 वटा कुराहरु चाहिँ त्यो पूरा हुने छन् जब उहाँ चाहिँ मृत्युबाट चाहिँ बिउतने छ. But all of a sudden we realize that those 6 blessings did not occur. अनि हामी हेर्न सक्छौं अब त्यो 6 वटा आशीषका कुराहरु चाहिँ अब अझसम्म त्यो पूरा भएको छैन भन्ने देख्न सक्छौं. Time stopped. अब त्यो समयमा त्यो समय Prophetic clock stopped. त्यो एउटा अगमबानीको समय चाहिँ रोकिएको छ. I put red for warning stop. In America, all our stop signs are red. Audio. Rokiyo. According to Daniel, the Messiah should have been cut off or taken away, and then the Antichrist, the ruler one, should have came right out. अनि हामी हेर्न सक्छौं अब जब त्यो समय सुरु हुन्छ हामी हेर्न सक्छौं जुन दानियलले भनेका कुराहरु चाहिँ अब त्यो ख्रीष्ट विरोधी चाहिँ उ आउने छन् भन्ने कुरा. So he should have power. That last 7 years. अब यो अन्तिम 7 वर्ष Oh, I got a lot. I got a lot of years there. Maybe I shouldn't go backwards. more than one in the backwards. 1, 2, 3, 4, 5, 6, 7. Each one of these lines represents a year. अनि हामी हेर्न हरेक यो धर्कोले चाहिँ वर्षलाई प्रतिनिधि गर्दछ. So the ruler right here, अनि यहाँ जो शासक छ, the Antichrist, जो ख्रीष्ट विरोधी छन्, the Antichrist, अनि हामी हेर्न जो शासक जो चाहिँ ख्रीष्ट विरोधी हो, according to Daniel, should have just went all the way through. अनि हामी हेर्न सक्छौं दानियल अनुसार जसरी हामी पुरा यसको बारेमा हेर्यौं, according to the prophetic clock, अनि हामी हेर्न सक्छौं अगमबानीको समयको कुराहरुको विषयमा there shouldn't have been a stop. अनि यो चाहिँ रोकिनु हुन आवश्यक छैन. Those 6 blessings that you see on your right side of your chart should have took place at the end of the 7 years here. जसरी हामी हेर्न सक्छौं यो 6 वटा जुन आजको कुराहरु छन् यो कुरा चाहिँ पूरा हुनु पर्ने थियो. The last week, अनि यो अन्तिम हप्ता, that's known as the 70th. अनि यो चाहिँ हामी हेर्न सक्छौं यसलाई चाहिँ 70औं हप्ता भनेर यसलाई भनिन्छ. 70th week of Daniel. यो दानियलको 70औं हप्ता. That would fulfill the 490 years. अनि यसले चाहिँ के गर्दछ भने 490 वर्षको कुरा पूरा गर्नेछ. So we know that these 6 things haven't happened in its fullness. अनि हामी हेर्न सक्छौं यी कुराहरु चाहिँ अझसम्म पूरा रूपले पूरा भएको छैनन्. Because God had saw the church, the Gentile world being saved. अनि हामी हेर्न परमेश्वरले चाहिँ साथै त्यो अन्य जाति संसारमा पनि त्यहाँ धेरै बसाउनु पर्ने कुराहरु थियो. So the prophetic clock stopped so that God can reach the church. अनि हामी हेर्न सक्छौं अब त्यहाँ त्यो अगमबानीको कुराहरु चाहिँ त्यहाँ रोकिएको छ त्यो समय अब ताकि उहाँ परमेश्वर चाहिँ अन्य जातिहरुसँग कहाँ सुसमाचार पुर्न सकेको हो. You read Revelation, it says in heaven there's every tongue on planet Earth will be there, every ethnic group. अनि हामी हेर्न सक्छौं जसरी तपाईले प्रकाशको पुस्तक अध्ययन गर्नुभयो भने त्यहाँ हरेक भाषाका जातिका मानिसहरु चाहिँ त्यहाँनिर त्यसको बारेमा उल्लेख गरिएको छ. So this is what we call the mystery church. अनि त्यसैले भर्ती भएको कारणले गर्दा यो समयलाई चाहिँ एउटा रहस्यको मण्डलीको रहस्य युग भनेको. The prophetic clock stopped so that we might be saved. अनि हामी हेर्न सक्छौं त्यो अगमबानीको समय चाहिँ रोकिएको छ अनि ताकि हामी बचाइन सकेको होस्.
church age. So since the death of Christ and the resurrection of Christ, अनि हामी हेर्न सक्छौं प्रभु येशू ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थान, we've been living in this time. अनि हामी यो समयमा जिइरहेका छौं। Can you cross over? Church age. अनि यो मण्डलीको युग। The Jews didn't tell the world about Jesus, now it's our job. अनि अब हामी हेर्न सक्छौं विरोधीहरूले चाहिँ येशू ख्रीष्टको बारेमा बताएनन्, तर हाम्रो पालो छ। That's why here now many of you are saved, well, all of you are saved, and you're going to continue that work. अनि हामी हेर्न तपाईं यहाँनिर सफल धेरै जना बचाइनु भएको छ, अनि आज हामीले त्यो काम लगातार अघि बढाउनु पर्छ। We see this powerful work of Jesus Christ in the church age. So the prophetic clock stops so that we might get saved. अनि हामी हेर्न सक्छौं त्यो अगमवाणीको समय रोकिएको छ ताकि हामी बचाइन सकौं। So when does this begin? अनि कहिले यो सुरु हुन्छ अब? When does the 70th week begin? अब कहिले चाहिँ यो 70औं हप्ता चाहिँ सुरु हुन्छ भन्नुहोस्? After the rapture? Yes, what else happens? अनि के अगममा के भरे माथि उठाइ लग्ने दिनपछि अरु के? That's right. That's the key. अनि हामी हेर्न सक्छौं जब ख्रीष्ट विरोधी आउँछ त्यतिबेला त्यो समय सुरु हुन्छ। So the rapture will, the church will be taken up. अनि हामी हेर्न सक्छौं जुन उठाइ लग्ने समयमा चाहिँ त्यो यो हुनेछन्, मण्डली चाहिँ माथि लगिन्छन्। You're going to rapture right next to it. Right, red and blue. Don't cross the red. Follow the red line now, all the way into heaven. Take the blue line. Stay real close to the red line. Close you can. Even on. Into heaven. Toward heaven. That's right. We're in heaven. अनि हामी स्वर्गमा छौं। And then the 70th week begins. त्यसको 70औं हप्ता सुरु हुन्छ। The Antichrist. अनि जुन चाहिँ ख्रीष्ट विरोधी। That's we read that Revelation chapter 6 verse 1 and 2. जुन कुरा हामी चाहिँ प्रकाशको पुस्तक 6 को 1 र 2 मा हेरेका थियौं, Also known as the beast. जसलाई चाहिँ पशु भनेर पनि त्यहाँ उल्लेख गरिएको छ। And the tricky part about Revelation, there's a few beasts that are mentioned. अनि हामी हेर्न सक्छौं अलिकति झुक्क्याउने प्रकारको कुराहरु चाहिँ त्यहाँ एउटा कतिवटा पशुको कुरा गरिएको छ। There's the Antichrist. अनि त्यहाँ चाहिँ ख्रीष्ट विरोधी, And then there's the false prophet. He's a beast. अनि हामी हेर्न सक्छौं ओ एउटा झुटा साक्षीहरु उ पनि एउटा चाहिँ त्यहाँ पशुको कुरा So सँगै you have to गरिएको छ। read the description. त्यही भएको कारण यसको व्याख्यात्मक प्रकारको कुरालाई हेर्न आवश्यक छ। The false prophet is the lamb, right? The lamb of God with the two horns. Oh, you're like, oh, what's wrong with this lamb? अनि हामी हेर्न सक्छौं एउटा झुटा शिक्षा चाहिँ उ चाहिँ एउटा थुमा हो अनि जसको चाहिँ दुईटा सिङ छन् त्यहाँनेरि। यो के भयो यो थुमालाई जस्तो लाग्छ हामी। False religious system. अनि हामी हेर्न सक्छौं झुटा त्यो धार्मिक प्रणालीको कुरा That's हामी हेर्छौं। developing too. अनि यो पनि अहिले विकास भइरहेको छ। We're looking around going, who is that? अनि हामी हेर्न सक्छौं वरपर को त त्यो? Because it's in the future, it's in our time. किनभने यो चाहिँ एउटा भविष्यको कुरा हो हाम्रो समयमा। So the rapture gets, the church starts, the Antichrist gets known, of course, 2 Thessalonians chapter 2 declares that. अनि हामी हेर्न सक्छौं त्यो माथि उठाइलग्ने दिनको सम्बन्धमा चाहिँ दोस्रो थेसलोनिकी 2 अध्यायमा त्यसको बारेमा व्याख्या गरिएको छ। And now it begins. अब यो सुरु हुन्छ त्यसपछि। And what does Daniel 9:27 tell us about that? अनि हामी हेर्न सक्छौं दानियल 9 को 27 पदले चाहिँ के भन्दछ भन्नुस् त त्यसको बारेमा? What will the Antichrist do? अनि यो ख्रीष्ट विरोधीले के गर्नेछ? Oh, he'll destroy the city, but he makes a covenant first. अनि हामी हेर्न सक्छौं उसले सर्वप्रथम एउटा करार सदर गर्नेछ। It says for 1 week, right? उसले चाहिँ के भन्छ एक साताको निम्ति उसले चाहिँ करार सदर गर्नेछ। Well, what happens? अनि के हुन्छ? That's right. He goes in there, he gives a sacrifice, maybe a pig like any opposite pig. अनि हामी हेर्न सक्छौं उसले चाहिँ त्यहाँनिर गएर चाहिँ एउटा सुँगुरलाई चाहिँ बलिदान गर्नेछन् मन्दिरमा अनि जसरी एन्टियोकस पिपिनिले जस्तो। And he says, worship me, I'm God. अनि उले भन्नेछन् मलाई आराधना गर म चाहिँ ईश्वर हुँ भनेर। And that's why it says there, he will bring an end to the sacrifice and offering. अनि हामी हेर्न सक्छौं उसले चाहिँ त्यहाँ बलिदानको कुराहरु र भेटीका कुराहरुको समाप्त गर्नेछ भनेर भन्दछन्। And on the wings of abomination shall be one who makes desolate. अनि हामी हेर्न सक्छौं उले विनाशकारी ठोक खडा गर्नेछन् भन्ने कुरा हामी हेर्न सक्छौं र त्यो अन्त्य खन्याइनेछ।
आदेश गरिएको अन्त खनिने छैन भनेर भन्छ। That's why Jesus referred to it as the abomination of desolation. अनि हामी हेर्न सक्छौं जसरी प्रभु येशूले पनि भन्नु भएको कुराहरू हामी हेर्न सक्छौं विनाशकारी घृणित थोकको कुरा गरिएको हामी पाउँछौं। Jesus says when you see that flee. अनि प्रभु येशूले जब त्यो कुरा देख्दछ भनेर भन्नुभएको छ त्यतिखेर भाग भनेर भन्नुभएको छ। अनि यो चाहिँ यहुदी कुरा हो। Believers aren't there. अनि हामी त्यो समयमा हुने छैनौं। So it's right in the middle of that 7.5 years, right there in the middle of the 3.5. 1, 2, 3, right here. अनि हामी हेर्न सक्छौं यो चाहिँ त्यो 7 वर्षको मध्यमा त्यो कुरा हुनेछ न। Just right one covenant. Breaks covenant. Keep taking the cat, bro. Take the blue, and right here the big rock. All right, then. Yeah. Over here. Yeah. So at the end of that 7 year, that last 7. That 7th year and the 70th week. अनि हामी हेर्न सक्छौं 70 हप्ताको अन्तिम हप्ता the Antichrist has already taken 3 nations and now he has become the head leader of this 10 confederate nations. अनि हामी हेर्न सक्छौं त ख्रीष्ट विरोधीले चाहिँ 10 वटा त्यो राष्ट्रहरुको 3 वटा राष्ट्रलाई चाहिँ उसले चाहिँ के गर् दबावमा राख्ने छन्। This last we can see the development of the horns. अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ 10 वटा सिंहहरुको विकासको कुराहरु। Now we could see the development of that, so it might be, if you notice, I put it partly into the area of the church age. अनि हामी हेर्न सक्छौं यो कुरा चाहिँ तपाईले चाहिँ त्यो एउटा मण्डलीको रहस्यमय युगमा चाहिँ तपाईले किन उहाँले राख्नु भएछ त्यसको चाहिँ विकासको क्रम चाहिँ त्यही समयदेखि नै भइरहेको तपाईले देख्नुहुन्छ। So that one will rise from them, अनि एकजना चाहिँ खडा हुनेछ तिनीहरुबाट, and he will conquer 3. अनि उसले चाहिँ 3 वटालाई चाहिँ विजय गर्नेछ। And make a covenant with Israel for 7 years. अनि उसले 7 वर्षसम्म चाहिँ इजरायलसँग चाहिँ करारको एउटा सदर गर्नेछ। In the middle of that 3.5 year, he breaks that covenant. अनि हामी हेर्छौं त्यो 3.5 वर्षको बीचमा हामी हेर्न सक्छौं 7 वर्षको बीचमा चाहिँ उसले चाहिँ त्यो करार तोड्नेछ। It's a peace covenant. अनि यो चाहिँ एउटा चाहिँ त्यो एउटा शान्तिको एउटा करार बाँध्नेछ। And so you see that where the 10 horns or the 10 toes. अनि तपाईले देख्न सक्नुहुन्छ त्यो 10 वटा सिङ अथवा 10 वटा खुट्टा 10 toes. So the 10 toes and the 10 horns are similar. अनि हामी हेर्न सक्छौं 10 औला खुट्टाको चाहिँ त्यो चाहिँ हामी हेर्न सक्छौं र त्यो र सिङ कुराहरु चाहिँ एउटा बराबरी उस्तै कुराहरु हुन्। We can probably see the development even in our time. अनि हामी हेर्न सक्छौं यो भविष्यवाणीको कुराहरु चाहिँ हाम्रो समयमा पनि कुरा भइरहेको देख्छौं। And so we out of that, comes the Antichrist, and he does the whole thing that we talked about. अनि हामी हेर्न सक्छौं त्यहाँनिर चाहिँ हामी ख्रीष्ट विरोधीको कुरा गर्छौं यसले चाहिँ हामीलाई सम्पूर्ण कुरा गरेको हामी हेर्न सक्छौं। And so from chapters, if you think about this now, from chapter Revelation, अनि हामी हेर्न सक्छौं यो प्रकाशको पुस्तकमा, write this down. Not you. I mean, yeah, you, but I'm talking to you. अनि तपाईले लेख्न सक्नुहुनेछ तपाईहरुले। So from chapter 1 to chapter 3 is the church age. अनि हामी हेर्न सक्छौं र प्रकाशको पुस्तकमा चाहिँ 1 अध्यायदेखि लिएर 3 अध्यायसम्म चाहिँ त्यहाँ तपाईले चाहिँ यो मण्डलीको समय भनेर
युग भनेर भन्न Right सक्नुहुन्छ here, Revelation chapter 1 and 3. Between the two red marks. Okay? You can write it down here if you want. Come over and just make an arrow. Yeah, right. Why were churches hidden from Daniel? What's that? Why were churches hidden from Daniel? Why? He's Jewish. He would have never saw the church. No Jew has ever saw the church. No Jew. No Jew in the Bible has ever saw the church. That's why it's a mystery. So, they're selfish. You know, they only saw the Jews. Russia thinks that they're the only people on planet Earth. Russian. Everybody's going to become Russian. So, Revelation chapter 1, verse 19. अनि प्रकाशको पुस्तक 1 को 19 पदमा हामी हेर्ने हो भने This is the key to Revelation. यो चाहिँ प्रकाशको पुस्तकको निम्ति मुख्य कुरा हुन् विषय हुन् Somebody can read it. कसैले पढिदिन सक्नुहुन्छ Revelation chapter 1, verse 19. प्रकाश 1 को 19 पद यसकारण हामीले जे देख्छौँ र जे छ र त्यसपछि जे हुन आउनेछ लेख। Three things he outlines in the book of Revelation. अनि यहाँ तीनवटा कुरा चाहिँ उसले विशेष रूपरेखा दिएको छन् प्रकाशको पुस्तकमा Right, the things which you have seen. अनि के भन्छ यसकारण तिमीले जे देख्छौ Chapter 1. अनि यो चाहिँ 1 अध्याय And the things which are. अनि जे छ भनेर John lived in the church age. अनि जुन मण्डली योना चाहिँ मण्डलीको युगको समयमा थियो So the things which are is the church age. र यसपछि भनेर भन्दछ That's chapter 2 and 3. अनि यो चाहिँ 2 र 3 अध्यायको कुरा गरिएको छ Then he writes the fourth outline. He says, write the things which will take place after this, after the church age. अनि त्यसपछि के भन्दछ यसपछि जे हुन आउने छ लेख छ मण्डली युग पछिको बारेमा कुरा गरिएको हामी हेर्न सक्छौं Easy enough? अनि तपाईले बुझ्नुभयो Everybody write that down? अनि सायद तपाईले यो लेख्नु भएको होला That's the outline of Revelation. अनि प्रकाशको पुस्तकको यो चाहिँ एउटा रूपरेखा हो Chapter 1, the things which you see. He sees all these amazing things in heaven. अनि हामी हेर्न सक्छौं 1 अध्यायमा भएको उले चाहिँ अद्भुत कुराहरू चाहिँ उले देख्दछ Chapter 2 and 3 is all about the church age. It's the 7 churches. अनि हामी हेर्न सक्छ 2 र 3 अध्यायमा चाहिँ हामी हेर्न सक्छ त्यहाँ सम्पूर्ण कुराको बारेमा त्यो मण्डली युगको विषयमा लेखिएको छ Fascinating is that those 7 churches represent each one of your churches. अनि हामी हेर्न सक्छ त्यहाँनिर चाहिँ एकदम रमाइलो ढङ्गले त्यो लेखिएको छन् जुन हरेक त्यो 2 र 3 अध्यायमा लेखेका मण्डलीहरू चाहिँ तपाईहरुको मण्डलीहरूसँग मिल्ने कुनै एउटा मण्डली हो भन्ने कुरा हामी हेर्न सक्छौं Represents your life. अनि तपाईको जीवनलाई पनि प्रतिनिधि गर्दछ When you read some of these churches, they're pretty ugly. अनि हामी हेर्न सक्छौं त्यहाँ कतिवटा मण्डली देख्नु भयो भने त एकदम त्यसले चाहिँ नराम्रो प्रकारको छ भने Chapter 4 Revelation. अनि 4 अध्यायको प्रकाशको पुस्तकमा Read this. के देख्नुहुन्छ Read verse 1. अनि हुन्छ यहाँ 1 पद हामी हेर्न सक्छौं पढिदिनुस् 1 पद त्यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ त्यो खुला थियो मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो यता माथि आऊ र अब त्यसपछि जुन कुरा हुनुपर्छ सो म तिमीलाई देखाउनेछु So after these things, अनि यी कुराहरू पछि after what things? कस्ता कुरा पछि भन्नुस् The church age. मण्डली युग पछिको कुरा आएको छ I looked and behold a door open in heaven. अनि यहाँ के भन्दछ मैले चाहिँ स्वर्गको ढोका खोलेको देखेँ भनेर भन्दछ And I heard a voice that sounded like a trumpet. अनि यहाँ मैले चाहिँ पहिले सुनेको स्वर चाहिँ तुरैको जस्तो आवाज थियो भनेर भन्दछ It's interesting because 1 Thessalonians chapter 4 tells us that when the rapture occurs there's a trumpet. अनि हामीले हेर्न सक्छ त्यो चाहिँ रमाइलो कुरा छ जसरी पहिलो कोरिन्थी 4 अध्यायमा हामीले पहिलो थेसलोनिके 4 अध्यायमा हामीले हेर्ने हो भने चाहिँ त्यहाँनिर के भन्छ त्यो एउटा तुरही फुकिने छ त्यो जब हामी उठै लाग्ने समयको कुरा What does it say there? अनि के भन्दछ अरूको भन्नुस् कुरा Trumpet speaking with me saying. अनि त्यो आवाज चाहिँ यसरी बोलिरहेको थियो रे कस्तो प्रकारको कुरा बोलिरहेको थियो त What does it say? के भन्दछ भन्नुस् त के भनिरहेको थियो तुरैले या
Come up here. Come up here. There's यता माथि आऊ। अब यहाँ हामी हेर्न सक्छ त्यहाँनिर चाहिँ उठाइ लग्ने दिन भएको छ। rapture. अनि हामी हेर्न सक्छौँ उठाइ लग्ने दिन। So chapter 4, अनि 4 अध्याय we're in heaven. अनि हामी चाहिँ स्वर्गमा हुनेछ। Chapter 4 and 5. अनि 4 र 5 पद अन्तर्गत अध्याय अन्तर्गत। So that's the sign of the rapture. Come up here. अनि हामी हेर्न सक्छौँ यो चाहिँ त्यो एउटा चिन्ह हो उठाइ लग्ने दिन। It says this key phrase again. अनि फेरि यहाँनिर एउटा मुख्य यहाँ वाक्यांश बताइएको छ। I will show you things which must take place after this. अनि के भन्दछ अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीहरूलाई देखाउने छु भनेर भन्दछ। What did John say in our outline in chapter 1 verse 19 and the third point? अनि हामी हेर्न सक्छौँ हामी प्रकाशको पुस्तक 1 को 19 को तेस्रो बुँदामा के भनिएको छ भन्नुस् न। You can see it flowing now. Now you know after the church age the rapture occurs. अनि हामी हेर्न सक्छौँ यो मण्डली युग पछि चाहिँ त्यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ उठाइ लग्ने दिनको समय आउँछ भन्ने कुरा। From verse chapter 4 to chapter 18 you will not see the church on planet Earth. अनि हामी हेर्न सक्छौँ तपाईले चाहिँ 4 अध्यायदेखि लिएर 18 अध्यायसम्म चाहिँ तपाईले यस पृथ्वीमा चाहिँ त मण्डलीलाई देख्नुहुन्न। They're in heaven. तिनीहरू चाहिँ स्वर्गमा हुनेछन्। Next time we read about them, we're coming in chapter 19 with Jesus. अनि हामी हेर्न सक्छौँ तपाईले चाहिँ जब हेर्नुहुन्छ यी सम्पूर्ण कुराहरू 19 अध्यायमा फेरि तपाईले चाहिँ मण्डलीलाई त देख्नुहुनेछ। Heaven to earth. अनि हामी पृथ्वीदेखि लिएर यस के भन्छ स्वर्गदेखि लिएर त पृथ्वीमा हुनेछन्। So this whole 7-year period, अनि यो जति पनि यो 7 वर्षको समय from chapter 6 to 18, अनि हामी यो चाहिँ 6 अध्यायदेखि लिएर चाहिँ हामी 18 अध्यायसम्म हेर्न that's सक्छौँ। what this whole period is. यो सम्पूर्ण समय चाहिँ त्यो कुरालाई बताएका छन्। Whatever like the whole period of this like chapter 4 whatever chapter 4 and Chapter 4 and 5 is us in heaven, and Okay. we get to see all these amazing things. अनि हामी हेर्न सक्छौँ 4 अध्यायदेखि लिएर 6 अध्यायमा चाहिँ हामी हेर्न सक्छौँ त्यो उठाइ लग्ने दिनको कुरा हो। 5 अध्यायसम्म 4 देखि 4 र 5 मा अनि जसरी हामी स्वर्गमा भएको त्यो अद्भुत कुराहरू देख्ने छौँ भनेर भन्दछ। And then from chapter 6 to 18 is all the 70th week. अनि हामी हेर्न सक्छौँ यहाँनिर चाहिँ 6 देखि लिएर 18 सम्म चाहिँ त्यो हामी हेर्न सक्छौँ यो चाहिँ 70औं हप्ताको कुरा गरिएको हामी पाउँछौँ। So right here, bro. Revelation, the last 70th week here. Chapter 6, Revelation 6. Yeah, over here, right here. Revelation 6. You can write in red. Oh, yeah, red. Oh no, black's fine. Revelation 6 through 18 is all the 70th week. Takes place in the 70th week. Okay. Now Revelation seems easier. अब सायद तपाईहरुलाई कि प्रकाशको पुस्तक सजिलो हुन गयो हैन? You'll be able to figure out a lot more now. तर अब तपाईहरुले चाहिँ सम्पूर्ण धेरै कुराहरु चाहिँ तपाईले बुझ्नुहुन्छ। Chapter 6 to 18 is about the 10 toes who are the 10 horns. अनि हामी हेर्न सक्छौँ 18 सम्म चाहिँ त्यो 10 वटा सिङ अनि जो चाहिँ 10 वटा खुट्टाको औंलालाई चाहिँ प्रतिनिधि It's गर्छ। the last 7 years God is dealing with a God rejecting people. अनि हामी हेर्न यो चाहिँ सबैभन्दा अन्तिम समय जहाँ परमेश्वरले चाहिँ जसले परमेश्वरलाई इन्कार गरेको छ उनीहरुसँग परमेश्वरले चाहिँ त्यस्ता प्रकारका कार्यहरु गर्दै हुनुहुन्छ यो समयमा। Chapter 6 through 18 there's so much judgment. अनि हामी हेर्न सक्छौँ 6 देखि 18 सम्म परमेश्वरले त्यहाँ इन्साफ गर्नुभएको देख्नु भएको छ। The church age does not receive judgment from अनि हामी God. हेर्न सक्छौँ यो मण्डली युगले चाहिँ यो परमेश्वरबाट चाहिँ त्यो इन्साफको कुराहरु पाएका छैनन्। His wrath, I should say. He's not going to give us his wrath. अनि हामी उहाँले चाहिँ हामीले चाहिँ आफ्नो क्रोधहरु बसाउनु हुन्न यो समयमा चाहिँ। We go through natural trials and tribulation. That happens. There's sickness, there's death, there's
enemies. अनि हामी हेर्न सक्छौं यानी के देख्न सक्छौं भने चाहिँ एउटा प्राकृतिक प्रकारका कुराहरू हाम्रो जीवनमा चाहिँ हुन्छ जस्तै हामी रोग बिमार लाग्ने कुराहरू भयो अथवा हाम्रो शत्रुताको कुराहरू भयो हाम्रो अप्ठ्यारो कुराहरू भयो It's not God's wrath. तर यो चाहिँ परमेश्वरको क्रोध चाहिँ होइन This is God's wrath. अनि यो चाहिँ परमेश्वरको क्रोध हो भन्ने कुरा हामी हेर्न सक्छौं Great tribulation. त्यो चाहिँ महाविनाश संकटको कुराहरू Technically, the last 3.5 years is the great tribulation. अनि हामी हेर्न सक्छौं विशेष गरी चाहिँ त्यो 3.5 वर्ष चाहिँ त्यो के भन्छ सबभन्दा संकष्टको समय भन्ने कुरा हामी हेर्न We'll see when we do Revelation. I'll divide it in 2 parts: the first 3.5 and the last 3.5. अनि हामी हेर्न सक्छौं प्रकाशको पुस्तक चाहिँ यो हामी हेर्न 3.5 वर्ष एउटा भागमा र 3.5 वर्ष अर्को भागमा चाहिँ त्यो विभाजन गरिएको हामी The worst of everything is the last 3.5. अनि हामी हेर्न सबैभन्दा एकदम अप्ठ्यारो कुराहरू चाहिँ हामी त्यो 3.5 वर्षको कुरालाई हामी हेर्न That's सक्छौं when Jesus says, when you see the abomination spoken of Daniel take place here in the 3.5 years, flee for your life. अनि हामी हेर्न सक्छौं जसरी भनिएको छ जसरी यदि तिमीहरूले चाहिँ त्यहाँ घृणित कुराहरूको चाहिँ हामी हेर्न सक्छौं त्यसको विषयमा चाहिँ विनाशकारी घृणित कुराहरूको विषयमा आउँछन् भने त्यतिखेर तिमीहरू चाहिँ भाग भन्ने कुरा गरिएको हामी मरुभूमिमा जाऊ भनेर बताएको हामी हेर्न सक्छौं अनि हामी जब प्रकाशको पुस्तक अध्ययन गर्नेछ त्यति बेला हामी यसको बारेमा अध्ययन गर्नेछौं And then when Jesus comes, अनि जब प्रभु येशू आउनुहुनेछ He will set up His kingdom अनि उहाँले आफ्नो राज्य स्थापना गर्नुहुनेछ for 1,000 years. 1000 वर्षको लागि Millennial kingdom. अनि यो चाहिँ एउटा चाहिँ शताब्दीको समय राज्य भनेर भन्न सक्छौं Fulfilling all those verses that talk about Jesus ruling on earth. अनि हामी हेर्न सक्छौं प्रभु येशूले सम्पूर्ण त्यो भविष्यवाणीको कुराहरू जो उहाँ राज्य गर्नुहुन्छ भन्ने कुराको विषयमा चाहिँ त्यो कुरा पूरा गर्दै उहाँले कुरा You write 1,000 years? पहिलो शताब्दी सुरु हुन्छ हजुर पहिलो शताब्दी सुरु हुन्छ हजुर एक शताब्दीसम्म After the 1,000 years? 10औं शताब्दी एक शताब्दी 1000 वर्षको राज्य उहाँले गर्नुहुनेछ Great white throne judgment. अनि त्यस पश्चात के हुनेछ हामी हेर्न सक्छौं त्यो 1000 वर्ष पश्चात चाहिँ उहाँ महान सेतो सिंहासनको इंसाफ अनि त्यसपछि गरेर यसपछि अर्को एउटा The new heaven and new earth. अनि यहाँ हेर्न सक्छौं first heaven and second heaven. No, it's the same. That's what we're applying earlier. So new heaven, new earth. We'll talk about that in Revelation. It's heavens in some time. It's an atmosphere. It's where God lives, where we're going to be. And in Nepali, it is different. We have a different world where they have us. Where God, yeah. So do we. It's where God is. Yeah. So that's your outline of the world history. अनि यो हामी हेर्नु छ संसारभरिको इतिहासको एउटा यो रूपरेखा हो. It started out with a statue. अनि यो चाहिँ एउटा मूर्तिबाट सुरु भएको छ. And then we started with the rock that was made without human hands. अनि हामी त्यसपछि गएर चाहिँ एउटा त्यो ढुङ्गाको बारेमा चट्टानको बारेमा हेर्छौं जो चाहिँ मानिसको हातले बनिएको छैन. All the way to the death and burial of Jesus. अब प्रभु येशूको त्यहाँ चाहिँ मृत्यु र उहाँको गाड्ने कुराहरूको विषयमा हेर्न सक्छौं. And the church age. अनि त्यो मण्डलीको युग. The last 70th week. अनि यो अन्तिम यो 70औं हप्ता. The millennial kingdom, the 1,000 reign of Jesus. त्यसपछि गएर 1000 वर्षको त्यो समय जब प्रभु येशूले राज्य गर्नुहुनेछ. This is where it talks about the lion will lie with the lamb and the babies will be able to play with the poisonous snake. All these things. अनि हामी हेर्छौं यो समयमा चाहिँ हामी हेर्छौं त्यो थुमा चाहिँ भेडा के सिंहसँग खेल्ने छन् अनि बालकहरू चाहिँ हामी हेर्न सक्छौं उनीहरु चाहिँ विषालु सर्पहरुसँग खेल्ने छन् भन्ने कुरा गरिएको हामी हेर्न सक्छौं. Great white throne judgment. अनि एउटा सेतो महान सेतो सिंहासनको इंसाफ पनि हुनेछ. The
believers will not be here. अनि हामी यो समयमा चाहिँ विश्वासीहरू हुने छैन. Believers already are in heaven. They receive their crowns, their rewards. Will never be judged again. हामी हेर्न सक्छौँ उनीहरू चाहिँ they'll receive the crown this time also. Yeah, in heaven. And the same time also. No, this is for the people that have disobeyed Christ, and possibly for the Jews. Okay, they're gonna get the reward for it. Yeah. So on. अनि हामी हेर्न सक्छौँ त्यति बेला चाहिँ के हामी हेर्न सक्छौँ भने अरू त्यो सबै विश्वासी जनहरू चाहिँ माथि स्वर्गमा छन् त्यो इन्साफको समयमा चाहिँ. And so, and then you'll see the new, this earth burns up because of all the sin, but there's a new earth that takes its place, and a new heaven that seems to sit right on top of it. अनि हामी हेर्न सक्छौँ के हामी हेर्न सक्छौँ भने सम्पूर्ण यो कुराहरू चाहिँ यो पृथ्वी चाहिँ सम्पूर्ण विनाश भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ फेरि नयाँ पृथ्वी र नयाँ त्यो आकाशको कुराहरू सृष्टि गर्नुहुन्छ भन्ने हामी हेर्न सक्छौँ. प्रकाशको पुस्तकमा चाहिँ हामी यसको बारेमा अझै धेरै जानकारी पाउनेछ. सायद कतिजनालाई इच्छा धेरै होला म आउँछु अर्को पालि पनि. Those 6 blessings, म यहाँ 6 वटा आशिषको कुराहरू छन् done. अनि यो कुरा चाहिँ भइसक्यो अब यहाँनिर. Everything. Righteousness is there, the sins has been washed away, everything. अनि हामी हेर्दा धार्मिकताको कुराहरू पुरा भएको छन् अनि यो सम्पूर्ण यो पापको कुराहरूको विषयमा पनि उहाँले सम्पूर्ण कुरा गरिसक्नु भएको छ. Let's take our break. हुन्छ हामी सानो विश्राम लियौँ. Pleasure this area. अनि हामी स्वर्गदूतले भन्दछ त्यो क्षेत्र चाहिँ ननाप भनेर भन्दछ. Temple belongs over here. तर हामी हेर्न सक्छौँ यहाँ मन्दिर चाहिँ यतातिर पर्दछ भनेर. We were wondering what will happen to the Dome of the Rock, what will happen to Muslims, they'll get mad. But the angel says don't measure that area. अनि हामी हेर्न सक्छौँ अब हामीलाई थाहा छैन के हुनेछ सायद मुसलमानहरू सायद रिसाउने हो कि क्रोधित हुने के गर्ने हो तर त्यो कुरा चाहिँ ननापो भनेको छ. तर त्यसको छेउमा चाहिँ हामी हेर्न सक्छौँ त्यहाँ फेरि यरुशलेम स्थापना हुनेछ. अनि जब यो तपाईँले प्रकाशको पुस्तक पढ्नु हुनेछ त यो एकदम रमाइलो छन् भन्ने राम्रो प्रश्न. जो आदेश दियो नि हामीले अस्ति नयाँ न्यायको पुस्तकमा हेर्दै थियो नि त्यो नयाँ न्यायलाई दिएको समयबाट सुरु हुन्छ त्यो मन्दिरको राजाले चाहिँ नयाँ न्यायलाई जानु दिएछ नि त्यही समयबाटै सुरु हुन्छ. When Nehemiah he was allowed to go back to his place. It start from this year? Yeah, 445 was the exact year that they gave a letter saying go. यो त्यही समय हो. What about the Zerubbabel there? What's that? Zerubbabel? The revival? No, Zerubbabel. What about the time of Zerubbabel? Who? Zerubbabel? Yeah. Zerubbabel, yeah. I don't have that date with me right now, but it's in my notes. I just don't remember off the top of my head. So the 445 BC starts from the time of Nehemiah. Yeah. It was Egypt led deeply, right? Yeah, all the other ones were like build the temple, and so that's what they did. But this one has built the walls, the city, and the temple, everything included in there. अनि हामी हेर्न सक्ने सम्पूर्ण त्यो मन्दिर त्यसपछि गएर पर्खालका यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ संलग्न गरिएका छन् यसमा. That's and then when we study the timeline of the 173,880 days, then we know the exact day that Jesus came. So we can look at the calendar and go, oh yeah, that's the date. That date fits better than any other date. Like the what is 173,000? It starts from like 745, yeah. For 40, yeah. Yeah, it's not from over here. No. Okay, cool. यदि तपाईँले दिनको हिसाब हेर्ने हुन्छ भने त्यो चाहिँ 1,47,000 कति छ नि हैन त्यो दिन हैन हो त्यो तपाईले गर्नुहुन्छ भने तपाईले साँच्चै त्यहाँनिर त्यसलाई चाहिँ गर्नुभयो भने चाहिँ येशू क्रिस्टको समय 32 ईसा पूर्वमा चाहिँ त्यो पुरा भयो भन्ने कुरा तपाईले हेर्न सक्नुहुन्छ. There are other scholars that want to tell you it started with Zerubbabel, it started with Ezra, but it doesn't fit his history. अनि हामी हेर्न सक्छौँ यो यदि त्यहाँ अरू व्यक्तिहरूले पनि यसको बारेमा चाहिँ उल्लेख गरेको छ भविष्य यो यस्ता प्रकारका कुराहरू उनीहरूले त्यो गणितीय हिसाब देखाएका छन् तर यो कुराहरू एजराको कुराको समयलाई हेर्ने हो भने अथवा यरुबाबेलको समयलाई कुराले हेर्ने हो भने उनीहरूको हिसाबहरू चाहिँ त्यति उपयुक्त छैन विश्वास गर्न योग्यहरू छैन. If you guys could read English, I'd have you read all those books. यदि तपाईँले अङ्ग्रेजी पढ्नुहुन्छ भने तपाईँले सम्पूर्ण पुस्तकहरू उहाँले दिनुहुन्छ भने you would have to read everybody's dates, and thank God you don't have to read English right now. One day though. सायद अहिले चाहिँ तपाईँलाई अङ्ग्रेजी पढ्नु आउँदैन त्यो ठिकै छ. I have a question about date. Can we be sure that that's the same date that it happened? I mean,
Like, is it like, 100% sure like it will happen, or is it like, it might have like, because the date might have been like, up and down because like the data like made by men and like not. Yeah, no, we have found archaeological evidence of the decree and the dates of Artaxerxes. The one date that's kind of off is the birth. I should say the birth of Jesus. We don't have enough information to make that 100% accurate. Yeah, the birth of Christ. So that would throw this date off. The 60. That wouldn't throw that date off. It would just throw off the date of his birth. That's the only one. Yeah. And it's the birth date. It stems from a couple of guys that we read in the book of Luke, not historians, but governors. And Josephus says that they were ruling at a certain time, whereas all the other guys say no, he was ruling at this time. So Josephus is a pretty good historian. So you're like, oh, so is Jesus' birth, 2 or 3 years off? Or, so that's where we don't know. Yeah. But most scholars say, don't go with Josephus' date, go with the other scholars, because why would one guy be able to change everybody else? Yeah. And so that's why we stay with 32 AD. Otherwise, if you went with Josephus, it would probably go down about 28. The death would be around 28. So. But it wouldn't change anything. The same amount of years is the same, from 445 BC. Okay. That's what I would make you go read. And sure, you read English. I should make you read. I had to in my Bible class. I had to read. I'm giving you all the accurate stuff. I had to read all the other people's garbage. That was not fun. So at my Bible class, उहाँको बाइबल कलेजमा चाहिँ I had to read all the opposing views. अनि उहाँले चाहिँ अरू कतिवटा तर्कका कुराहरू गरेका हैन त्यो कतिवटा त्यस्ता प्रकारको पुस्तक सम्पूर्ण पुस्तकहरू चाहिँ पढ्नु पर्थ्यो अरे. So if you could read English, I'd make you do that. अनि यदि तपाईं अंग्रेजी पढ्नुहुन्छ भने तपाईले नि अरूहरुको दृष्टिकोण उनीहरुको कस्ता प्रकारका दृष्टिकोण थियो यो कुराको बारेमा भन्ने कुरा तपाईले पढ्नु पर्ने हुन्छ. But to me sometimes I think it's just a waste of time unless you're going to be a scholar. अनि यहाँ के भन्दैन चाहिँ यो चाहिँ कति पढ्नु हुन्छ भने पनि तपाईको लागि चाहिँ एउटा समय बर्बाद गरे जस्तो हुन्छ कति मानिसहरुको दृष्टिकोणहरु पढ्दाखेरि. If you're going to teach in a university, okay, study that and know the dates. अनि यदि तपाई चाहिँ just want to know the truth, I rather just give you this. अनि यदि तपाई चाहिँ विश्वविद्यालयमा चाहिँ भोलिपर्सि सिकाउनु हुन्छ भने चाहिँ त्यतिबेला सायद तपाईले यस्ता प्रकारको विभिन्न प्रकारका लेखहरु चाहिँ तपाईले पढ्न आवश्यक छ अरूहरुको दृष्टिकोणको पनि. तर यदि तपाईले खाली सत्यतामाथि जान्ने हो भने सायद तपाईले चाहिँ एउटा सबैभन्दा उपयुक्त दृष्टिकोण चाहिँ तपाईले पढ्न आवश्यक छ. When I'm teaching a lot of stuff, I know all the opposing views. They're dumb. अनि यदि त्यही भएर उहाँ पढाउनको लागि चाहिँ उहाँसँग चाहिँ विभिन्न दृष्टिकोणका कुराहरू उहाँले चाहिँ अध्ययन गर्न आवश्यक छ भनेर भन्नुहुन्छ. But a lot of the opposing views make no sense at all. अनि हामी हेर्न चाहिँ धेरै अरू कतिवटा मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ यो कुरालाई औल्याएका छन् अथवा यो कुरालाई चाहिँ उनीहरूले चाहिँ ठिक प्रकारले सहमत गरेको छैनन् जुन कुराको बारेमा उहाँले चाहिँ पढ्नु भएको छ त्यो कुरा चाहिँ एउटा चाहिँ काम नलाग्ने प्रकारका छन् भनेर भन्नुहुन्छ. तर कतिचोटि तिनीहरूको बारेमा जान्नको अलिकता महत्त्वपूर्णै हुन्छ. So if you ever like to read that stuff, I have a lot of books in the library now. They brought some more. अनि हामी हेर्न सक्छौं यदि तपाईले त्यस्तो पढ्न मन पराउनुहुन्छ भने तपाईले चाहिँ धेरै धेरै पढ्न सक्नुहुन्छ. लाइब्रेरीमा त्यसको बारेमा चाहिँ धेरै पुस्तकहरू छन्. One day I'll have on and translate all of them in the fall. Chapter 10. 10 अध्याय. Any more questions? Yes. After the rapture day, there will be like 7 years tribulation. After that, Jesus will come back. Yes. So when Jesus, it's the second coming of Jesus. Yes, that's the second coming of Jesus, right? With the church. With the church. With the church. Yeah. There's a lot of things that I haven't told you that's going to happen. When we get into Revelation, I'll tell you all those details. Which make you come next time. Yes, there's a lot of things. You'll put in a lot more information. Yeah. Listen. So, you want to say that? Yeah. Okay. Okay. Any other questions? हुन्छ अरु प्रश्न छ? No believers on the road.
No believer. There are people who give their lives to Jesus, but there's no one that has the Holy Spirit living in them. That was only the church age. Say that. उहाँले के भन्दै हुनुहुन्छ भने चाहिँ यो मण्डलीको युगमा चाहिँ जतिजना विश्वासी हुन्छन् तर कतिजना चाहिँ यहाँ छोडिन्छ यस पृथ्वीमा जसले चाहिँ आफैलाई विश्वासी बनाउँदाहरू हुन्छन् जसले चाहिँ पवित्र आत्मालाई चाहिँ उनीहरू चाहिँ आफ्नो जीवनमा चाहिँ सायद उनीहरूले ग्रहण गरेका छन् प्रभु येशूलाई चाहिँ उनीहरू चाहिँ होइन गरेको छैनन् भने छोडिन्छन् गरेका हुन् भने चाहिँ उनीहरू चाहिँ उठाइ लगिन्छ भनेर कुरा हामी हेर्न सक्छौँ. The Holy Spirit will work just like He did in the Old Testament. He's with the Holy Spirit with convicting you of sin, still all with, but He doesn't live in you when you receive Christ. अनि हामी हेर्न सक्छौँ तर यो महासङ्कष्टको दिनमा चाहिँ के हामी हेर्न सक्छौँ भने चाहिँ पवित्र आत्मा चाहिँ पुरानो नियमको जस्तै रूपले चाहिँ महासङ्कष्टको दिनमा त्यो 7 वर्षको अवधिमा रहनुहुनेछ. उहाँ चाहिँ हामी सँगसँगै चाहिँ हुनुहुन्छ. कति हामी भन्नलाई जो यहाँ पृथ्वीमा छोडिएका उनीहरूसँग चाहिँ हुन्छन् तर उनीहरू भित्र चाहिँ हुँदैनन् भन्ने कुरा हामी हेर्न सक्छौँ. So the Holy Spirit in the Old Testament was with, and then upon on few men and women that did great feats. अनि हामी हेर्न सक्छौँ जसरी पवित्र आत्मा चाहिँ पुरानो नियममा चाहिँ हामी हेर्ने भने उनीहरू सँगसँगै छन् र उनीहरू माथि कहिलेकाहीँ आएका छन् जुन पुरुष स्त्रीहरू माथि जसको कारणले गर्दा उनीहरूले महान काम गर्न सकेका थिए. कुनै अरू प्रश्न छ? त्यो यो 7 वर्षको समयलाई कति मान्छेहरूले 3.5 वर्ष 3 वर्षको डिभिजन गरेर पहिलाको लाइफ प्रस्पेरिटी पिरियड भनेर व्याख्या गर्छ. पछि त्यो 3.5 वर्ष दिनदेखि एकदमै अप्ठ्यारो महासङ्कष्ट आउँछ त्यसलाई कहीँ उसै भनेर दुईटालाई एकै ठाउँमा सार्नु हालिराख्नु भएको थियो. त्यो मान्छेहरूको विचारलाई के यो भनाइले बाइबलले सपोर्ट गर्छ कि गर्दैन कि जो एउटा चाहिँ प्रस्पेरिटीको हुन्छ अर्को चाहिँ सङ्कष्ट हुन्छ भनेर बाइबलले सपोर्ट गर्छ. Like somebody explained like that, first 3.5 year is like a prosperity year for the people, those who will be living in that time. Mainly for the Jews, but not the world. The world is going to see a lot of Revelation is going to show how bad it is living in that time. But in the first half? For the whole 7 years. Okay. But the first, the last, for the Jews, it's really a peaceful time. Other than the conviction of the 144,000 Jews that are preaching the gospel. Okay, and for second half? That's when you see a lot more. To the whole world. You're going to see a lot of stuff happen to the whole world. Even the Jews will experience something. But for peace, it's peace is going to be for the Jews for that first thing after. But you'll still see natural disasters. Just like natural disasters we see today. You know how we see Nepal earthquake that's happened in different places. We see tsunamis. That's the kind of things that we're going to see, but in a bigger way during that 7-year period. उहाँले भन्दै हुनुहुन्छ यो संसारको लागि चाहिँ है संसारको विभिन्न अरू क्षेत्रहरूको लागि चाहिँ 7 वर्ष नै हामी हेर्ने हो भने चाहिँ त्यो महासङ्कष्टको कुराहरू देखिन्छ. तर इजरायलमा यहुदीहरूको लागि चाहिँ विशेष गरी हामी हेर्ने हो भने चाहिँ उनीहरूको लागि चाहिँ सुरुको 3.5 वर्ष पनि हामी हेर्नेछौँ. उनीहरूले चाहिँ शान्तिमय त्यो शान्ति चाहिँ उनीहरूले चाहिँ कायम सदर गर्नेछ भन्ने कुरा त्यो कुराहरू चाहिँ हामी हेर्न सक्छौँ. अनि हामी जाने शान्ति हुन्छ त्यहाँनिर चाहिँ समृद्धिको कुराहरू पनि आउँछन् हामी हेर्न सक्छौँ. तर अनि हामी हेर्न सक्छ त्यहाँनिर चाहिँ अब प्राकृतिक प्रकोपहरू पनि आउँछन् भन्ने कुरा हामी हेर्न सक्छौँ. अनि हो भने त प्राकृतिक प्रकोप भन्नुको अर्थ चाहिँ यहाँ परमेश्वरले नै के गर्नुहुनेछ त्यो प्रकोपहरू पठाइदिनुहुन्छ यो 7 वर्षको अवधिमा अरू विभिन्न संसारका विभिन्न ठाउँहरूमा. So when there's peace, there's prosperity, but natural disasters take away from the peace and prosperity. अनि हामी हेर्न सक्छौँ त्यो हुन्छ शान्तिमा चाहिँ त्यहाँ समृद्धि आउँछन् तर जहाँनिर चाहिँ हामी हेर्न सक्छौँ त्यहाँ तर त्यो प्राकृतिक प्रकोपले गर्दाखेरि चाहिँ उनीहरूको सम्पूर्ण शान्तिको कुराहरू चाहिँ हरण भएर जान्छन् भन्ने कुरा हामी हेर्न सक्छौँ. त्यो 7 वर्ष पछाडि अर्को 1000 वर्ष सुरु त्यहाँ कोही पनि मान्छेहरू बाँकी रहन्छ कि रहन्छ? He's asking about that after the Great Tribulation, the people will be still living in 1,000 years? Yes. The people that didn't take the mark of the beast, primarily Jews and
many of the people will go into the millennial kingdom. अनि हामी हेर्न सक्छौं जतिजना चाहिँ उनीहरूले चाहिँ त्यो पशुको कुनै पनि चिन्हहरू लगाएका हुँदैनन् उनीहरू चाहिँ त्यो 1000 वर्षमा प्रवेश गर्नेछन् र कतिवटा यहुदीहरू पनि उनीहरू प्रवेश गर्नेछन्. Those who took the mark of the beast have no choice. अनि हामी हेर्न सक्छौं जतिजना चाहिँ पशुको छापहरू लगाएका हुँदैनन् अनि तिनीहरू चाहिँ त्यसमा चाहिँ त्यो 1000 वर्षको युगमा चाहिँ प्रवेश गर्नेछन्. त्यस्तो मैले चाहिँ त्यो फिजिकल्ली कोही मान्छे त्यस्तो भएपछि दुई भागमा डिभिजन भएर त्यो रिक्तै हुने हो भनेर सोचेको. किन माथि नै हुन्छ नि त 1000 वर्षको अगाडि त्यो 1000 वर्षको त्यो 7 वर्ष दिन बितिने बित्तिकै तल आउने हो. अनि त्यो बिचमा चाहिँ त्यहाँनिर 1000 वर्षको लागि त्यो मान्छे माथि येशू ख्रीष्टसँग तल आउने बेलामा त्यहाँनिर चाहिँ कोही पनि हुन्छ कि हुँदैन. He was asking about that, like when Jesus comes the second coming, is there will be people in the earth? Yeah, you mean when he comes to planet Earth from heaven? Yeah. Oh yeah. Inside. Yeah. Billions. Then it's a very 10 लाख मानिसहरू छन्. Talk about that in Revelation. त्यो प्रकाशको पुस्तकमा पढ्नु होला है. So many persons. And it's fun. I like one answering. Yeah. Okay, Daniel chapter 10. दानियल 10 अध्याय. It's a fun chapter. Let's read the whole thing. हुन्छ हामी पुरै अध्याय पढौं पालो पालो गरेर एक जनाले. फारसका राजा कोरेसको तेस्रो वर्षमा दानियललाई जसलाई बेलसजर भनिन्थ्यो एउटा दर्शन दियो. यस दर्शनको सन्देश सत्य थियो र यो एक ठूलो लडाईको बारेमा थियो. त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो. त्यसबेला दानियल 3 हप्तासम्म शोक गर्दै रहे. मैले पनि मिठो खाना खाएन, न मासु न दागमत मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले किसिमको थिएँ. पछिमा पहिलो महिनाको देउलीको दिनमा ठुलो नदी टाइग्रिसको किनारमा जति म उभिरहेको थिएँ. मैले माथि हेरेर मेरो अघि कमरमा अतिरहलो सुनको पेटी गर्ने सिकीको लुगा लगाएको एउटा मानिसलाई देखेँ. तिम्रो शरीर पित्मस जस्तो चर्किलो थियो, तिनको मुहार बिजुली झैँ चम्क्यो, तिनका आँखा राको झैँ बढिरहेका थिए र तिनका हात र खुट्टा टल्काएको काँसो जस्तो र तिनको स्वर ठुलो दिएको स्वर झैँ. म दानियलले मात्र त्यो दर्शन देखेँ. मसँग भएका त्यो देखेन, तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर आफै. यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एकलाई छोडिए. ममा कुनै बल बाँकी रहेन. मेरो अनुहार मरेतुल्य पहेँलो भयो र म असहाय भए. Yet I heard the sound of his voice, and when I heard the sound of his voice, I was in a deep sleep on my face with my face to the ground. एउटा हातले मलाई छोएर म डरले कामेकै अवस्थामा मेरा हात र घुँडामा उभिन लगायो. तिनले भने, दानियल तिमी जो अति नै सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा हो, किनभने म तिमी कहाँ पठाइएको छु. जब तिनले यो मलाई भने, म डरले थरथर काँप्दै उभिएँ. तिनले भन्दै नडराउ दानियल. तिनले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समाजतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नगद तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रति उत्तरमा आएको छु. तर फारस राज्यका राजकुमारले मलाई 21 दिन मद्दत गरे र प्रधान राजकुमारहरूमध्ये एकजना मिखाल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यही रोकिए. अब म भविष्यमा तिम्रो मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ. तिमीले मलाई यसो भन्दै गर्दा मैले आफ्नो शिर मुराए र लाटो भए. अनि मानिस जस्तै देखिने एकजनाले मेरो ओठ छोएर मैले आफ्नो मुख खोलेर बोल्न लागे. मेरो सामु उभिएकालाई मैले भने, मेरा प्रभु दर्शनको कारणले गर्दा म वेदनाग्रस्त र असहाय भएको छु.
म हजुरको सेवा कसरी हजुरसँग कुरा गर्न सक्छु र मेरा प्रभु मेरो ताकत गइसकेको छ र सास फेर्न पनि मुस्किल परेको छ। ती मानिस जस्तो देखिने व्यक्तिले मलाई छोडेर ताकत दिए। किनभने उच्च सम्मान गरिएका मानिस मरेर तिमीलाई शान्ति होस्। अब तिमी बलियाउन्। जब तिमी मसँग बोले मैले बल पाएँ र पनि मेरा प्रभु बोल्नुहोस् किनभने हजुरले मलाई बल दिनुभएको छ। यसकारण तिमीले भने म तिमी कहाँ किन आएको छु तिमीलाई थाहा छ। भारतका राजकुमारको विरुद्ध लड्नलाई म छिट्टै फर्कने छु र जब म जान्छु ग्रिसका राजकुमारहरू छन्। तर सत्यको पुस्तकमा के लेखिएको छ? पहिले म तिमीलाई बताउनेछु, तिमीलाई राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिमीहरूको विरुद्धमा लड्न मलाई मद्दत गर्दैन। Wow, well, you're introduced to a realm that's never seen with our physical eyes. अनि हामी हेर्न सक्नेले यस्ता प्रकारका राज्य देख्ने छन् जुन कुरा उनीहरूको शारीरिक आँखाले चाहिँ कहिले पनि देखेका हुँदैनन्। Spiritual warfare that takes place above us every single day. अनि हामी हेर्न सक्छौँ हामी माथि चाहिँ जहिले पनि त्यो आत्मिक लडन त भइरहेका हुन्छन्। Daniel has set in his heart to seek the Lord. अनि दानिएलले चाहिँ आफ्नो हृदय चाहिँ परमेश्वरलाई खोज्नतिर लगाएका छन्। Look at verse 12. It says, Then he said to me, Do not fear, Daniel, for the first day that you set your heart to understand and humble yourself before your God. Daniel had set his heart to seek the things of the Lord. अनि हामी हेर्न सक्छौँ 12 पदले तिनले भन्दै गए नडराउ दानिएल तिमी आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफैलाई नम्र तुल्याएकोले पहिलो दिनदेखि तिम्रो शब्दको सुन्न भएको छ। अनि हामी हेर्न सक्छौँ दानिएलले चाहिँ आफ्नो हृदय परमेश्वरतिर लगाएको। This took place in the 3rd year of Cyrus, king of Persia. अनि हामी हेर्न सक्छौँ यो कुराहरु चाहिँ हामी हेर्न सक्छौँ यो चाहिँ त्यो फारसको राजाको राज्यकालमा भएको थियो। This is around, I would imagine, 536 BC. अनि हामी यो कुरा चाहिँ 536 ईसाई पूर्वको कुरा हो भन्ने कुरा हामी हेर्न सक्छौँ। So again, Babylon was conquered by Cyrus in 539. अनि हामी हेर्न सक्छौँ यहाँ चाहिँ बेबिलोन चाहिँ अब हामी चाहिँ हेर्न सक्छौँ 539 ईसाई पूर्वमा चाहिँ हामी हेर्न सक्छौँ उनीहरुलाई चाहिँ विजय गरेको थियो ग्रीकले। So Daniel is probably 88 to 90 years of age. अनि हामी हेर्न सक्छौँ यति बेला चाहिँ दानिएल चाहिँ 88 देखि 90 वर्षको बीचमा थिए उसको उमेर हो। अनि हामी उ चाहिँ लगभग मर्ने समयमा थियो भनेर वृद्ध भएको थियो। Probably even 75 years probably in Babylon. अनि हामी हेर्न सक्छौँ उ चाहिँ यहाँ 75 वर्ष बेबिलोनमा उले समय गुजारेको थियो। अनि हामी हेर्न सक्छौँ यो अलिकता यसको उभौ थियो के हो भन्ने कुरा थाहा छैन तर उ चाहिँ एकदम वृद्ध मानिस भएका थिए। अनि त्यो समयमा चाहिँ हामी हेर्न सक्छौँ मानिसको समय अवधि अथवा औसत आयु चाहिँ हामी हेर्न सक्छौँ उनीहरुको आयु चाहिँ धेरै कम थिए हामी हेर्न सक्छौँ। Nebuchadnezzar and Babylon's reign all the way into the Medo-Persian under Cyrus's reign. अनि अब हामी हेर्न सक्छौँ यो बेबिलोनको जो सम्पूर्ण राज्य अब चाहिँ हामी हेर्न सक्छौँ त्यो साइरस फारसले चाहिँ हामी हेर्न सक्छौँ त्यो कुरा चाहिँ राज्य गरेको हामी हेर्न सक्छौँ। अनि केही कुराले चाहिँ दानिएललाई चाहिँ दिक्क लागिरहेको थियो। His soul, his conscience, his mind, something was there. It just bothered him, so he decided to fast. He set apart the pleasures of food and wine and began to seek the Lord. अनि हामी हेर्न सक्छौँ उसले चाहिँ मिठो खाने कुराहरूलाई चाहिँ त्यागेर उले चाहिँ के गर्छ परमेश्वरको खोजी गर्दछ किनभने उसको हृदयमा चाहिँ केही कुराले चाहिँ झिझाइरहेका थिए। No cakes. अब कुनै पनि केकहरु खाएनन्। No candy. No cokes. No cokes. कुनै पनि कोकहरु कुनै पनि त्यस्ता मिठो कुराहरु चाहिँ त्यागेका थिए। 3 weeks. 3 हप्तासम्म He's seeking the Lord. अनि उले चाहिँ परमेश्वरलाई खोजिरहेका छन्। It's going to happen to you. अनि यो कुरा पनि सायद तपाईको जीवनमा हुनेछ। It happens to all the men of God. अनि तपाई सम्पूर्ण परमेश्वरका मानिसहरूलाई हुन्छ। We set our hearts apart to seek the Lord. अनि आज हामीले आफ्नो हृदयहरु परमेश्वरलाई खोज्नमा हामीले चाहिँ लगाउन आवश्यक छ। अनि सायद हामी सबैले यो कुरा गरेका छौं। अनि कतिचोटि मानिस परमेश्वरले हामीसँग बोल्नुहुन्छ अनि हामी परमेश्वरलाई पुकारा गर्छौं अनि हामी अनि हामी त्यसपछि उपवास बस्ने गर्छौं। We deny our bodies of this worldly pleasures or appetites or anything, so we can say, Lord,
We just want to hear from you. And we don't want these things to be a distraction. अनि हामी हेर्न सक्छौँ हामी परमेश्वरलाई भन्छ प्रभु हामी चाहिँ त्यस्ता प्रकारको विभिन्न अल्मल्याउने कुराहरू चाहिँ हामी त्याग्न चाहन्छ अनि हामी तपाईबाट सुन्न चाहन्छ भनेर आफैलाई हामी ती कुराहरूबाट टाढा राख्ने गर्छौँ Daniel is here. दानियल यहाँनिर छ हामी हेर्न He's सक्छौँ doing this very thing. अनि उसले यी सम्पूर्ण कुरा गरिरहेका छन् He's humbled his heart before the Lord and he begins to seek. अनि हामी उसले आफ्नो हृदय चाहिँ अब नम्र तुल्याएका छन् अनि परमेश्वरलाई खोजिरहेका छन् And look what his body is so frail. He's so old already. And now he's on his face seeking the Lord. अनि हामी हेर्न सक्छौँ एकदम वृद्ध भएका छन् अब हामी हेर्न सक्छौँ ऊ चाहिँ आफै परमेश्वरको अगाडि घोप्टो परेर परमेश्वरलाई पुकारा गर्छन् In verse 4 it says on the 24th day. अनि 4 पदले भन्दछ ऊ 24 दिनपछि He said, I lifted my eyes, looked and behold a certain man clothed in linen. अनि के भन्छ ठुलो नदी टाइग्रिसको किनारमा जसै म उभिरहेको थिएँ भनेर भन्दछ Many of the things he sees is what we'll see in Jesus in the book of Revelation. अनि हामी हेर्न सक्छौँ सुनको पेटी बाँधिरहेको थियो भन्ने कुरा हामी हेर्न सक्छौँ जसरी प्रभु येशूको विषयमा हामी हेर्न सक्छौँ जुन चाहिँ प्रकाशको पुस्तकमा पढ्न सक्छौँ His face was like the appearance of lightning. अनि हामी हेर्न सक्छौँ उहाँको मुहार चाहिँ त्यो उज्यालो ज्योति जस्तो थियो भन्ने कुरा हामी Eyes हेर्न like सक्छौँ torches of fire. उहाँको आँखा चाहिँ हामी हेर्न उहाँको आँखा चाहिँ राको चाहिँ बलिरहेको थियो भनेर भन्दछ Feet like burnished bronze. उहाँको हात र खुट्टाहरू टल्किएका तिनका हातका खुट्टा टल्किए काँसा जस्तै थियो भनेर भन्दछ Sounds of his words like the voice of multitude. In Revelation it sounds like water, lots of water coming. अनि हामी हेर्न सक्छौँ तिनको स्वर चाहिँ ठुलो भिडको स्वर झैँ थिए भन्ने कुरा हामी हेर्न सक्छौँ अनि अथवा हामी प्रकाशको पुस्तकमा हेर्ने भने चाहिँ उहाँ चाहिँ ठुलो बाढी जस्तै आउनु उहाँको स्वर थियो भनेर There were men with me, but they probably saw his face and then I'm out of here and they ran. They like अनि हामी हेर्न सक्छौँ दानियलमा त त्यो दर्शन देखे भन्ने कुरा हामी हेर्न सक्छौँ तर जो मानिसहरू थिए यी सम्पूर्ण कुराहरूलाई देखेर चाहिँ डराएर भागेका छन् They didn't see the vision, but great terror fell upon them and they fled. अनि हामी हेर्न सक्छौँ उनीहरूले चाहिँ त्यो दर्शन देखेका छन् दानियलसँग भएका मानिसहरूले तर उनी त्यो डरको कारण उनीहरू चाहिँ त्यहाँबाट भागेका छन् And so this is Jesus appearing. अनि यो चाहिँ प्रभु येशूको त्यहाँ स्वरूप उनीहरूले देखेका छन् I think of all the visions and dreams that Daniel had, this was the best. अनि हामी हेर्न सक्छौँ सबैभन्दा जति पनि दर्शन र सपनाहरू थिए यो चाहिँ सबभन्दा उत्कृष्ट थिए भन्ने कुरा हामी हेर्न सक्छौँ अनि यो चाहिँ परमेश्वर आफै Presence of Almighty God. अनि हामी हेर्न सक्छौँ ऊ चाहिँ सर्वोच्च परमेश्वरको अगाडिको उपस्थितिमा थिए भन्ने कुरा हामी हेर्न सक्छौँ There's this song that says, I love your power, I love your, it says, I love your grace, I love your power. अनि यहाँनिर एउटा गीत छ जसले के भन्छ म तपाईँको प्रेमलाई मन पराउँछु म तपाईँको शक्तिलाई मन पराउँछु तपाईँको I अनुग्रहलाई love मन the things पराउँछु that you do through me. अनि प्रभु म तपाईँ मन पराउँछु तपाईँले जे कुरा मेरो जीवनको निम्ति गर्नुहुन्छ It's your presence that I love the most. अनि तपाईँको त्यो उपस्थितिको लागि म सबभन्दा बढी मन पराउँछु भनेर भन्छ That's what we should have in our heart. अनि आज यस्तै प्रकारको कुरा आज हृदयमा हुन आवश्यक छ That's what worship's all about. That's what being in the Word. You know, when I read the Word of God or I worship, all of a sudden the Lord begins to speak to me and I'm in His presence and it humbles my heart. अनि यहाँ के अनि हामी हेर्न सक्छौँ साँच्चै नै यो कुराले गर्दाखेरि चाहिँ आज म आफैलाई नम्र बनाउने काम गर्दछु भनेर भन्नुहुन्छ It's the best place to be अनि यो सबैभन्दा उत्कृष्ट ठाउँ हो प्रभुको अघि जानु for Him. उहाँको अघि जानु चाहिँ And you know, and to see His beauty, His characteristics. अनि हामी हेर्न सक्छौँ उहाँको चरित्रहरूको बारेमा हामी अनि उहाँको सुन्दरता हेर कति असल हो King David said that. दाउद राजाले यो कुरा One भन्दछ thing I desire अनि म एउटा कुराको इच्छा गर्छु to behold your beauty. अनि तपाईँको त्यो सुन्दरतालाई हेर्न What's that? Psalms 27. अनि सायद यो हुन सक्छ भजन सङ्ग्रह 27 Psalms are that. One thing I was playing. What is it? 27:4. Yeah, verse 4 through verse 4. यहाँ 4 पद हामी हेर्न सक्छौँ Someone read. कसैले पढिदिनुहोस् एउटै कुरा म परमप्रभुसँग माग्दछु मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ One thing I desire the Lord that I will see, that I may dwell in the house of the Lord. यहाँ भन्दछ साँच्चै म एउटै कुरा खोज्दछु म परमप्रभुको भवनमा रहन पाऊँ र सुन्दरतालाई हेरिरहन पाऊँ All the days of my life.
अनि मेरो जीवनभरि पर्यन्त भनेर भन्दछ that I may dwell in it says there to behold the beauty of the Lord and to inquire in his temple. अनि के भन्छ परमप्रभुको सुन्दरतालाई हेरिरहन भनेर भन्दछ Look at verse 7 and 8. अनि यहाँ 7 र 8 मा हामी हेर्न सक्छौं हे परमप्रभु जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस् ममाथि कृपालु हुनुहोस् र मलाई जवाफ दिनुहोस् मेरो हृदय तपाईको विषयमा भन्दछ उहाँको मुहारको खोजी गर हे परमप्रभु तपाईको मुहारको खोजी म गर्नेछु When you said seek my face, my heart said to you, your face, Lord, I will see. अनि यहाँ के भन्दछ हे परमप्रभु म उच्च स्वरले कराउँछु र यहाँ म तपाईको मुहारको खोजी गर्छु भनेर भन्दछ That's what studying God's word is all about. You're drawing closer to him. You're getting to know him. अनि हामी एउटा उहाँसँग नजिक जान आवश्यक छ अनि उहाँलाई चाहिँ हामी चाहिँ बुझ्न आवश्यक छ For some of you, I'm beginning to know more and more. For some of you, I know so well, and our hearts are knitted together. I love you so much. अनि यहाँ हामी हेर्न सक्छौं साच्चै नै हामी चाहिँ बारम्बार तपाईहरुसँग समय बिताउँदाखेरि तपाईको बारेमा जसरी हामी जान्न सक्छौं अनि कतिजनाको बारेमा चाहिँ हामी एकदम नजिक गरेर जान्ने गर्छौं We spend time with each other. We laugh, we play, we eat together. अनि हामी हेर्न सक्छौं हामी धेरै समय बिताएको कारणले खान्छौं सँगै अनि हामी खेल्छौं सँगै त्यहीको कारणले समय बिताउन पाएका छौं We're getting to know each other. अनि हामीले चाहिँ एक अर्कालाई चिन्न थालेका छौं That's what creates a relationship. अनि यसले चाहिँ आज सम्बन्ध निर्माण गर्ने कामहरु गर्दछ One man in India says to me, I want to be Calvary Chapel affiliated. अनि हामी हेर्न सक्छौं एकजना मान्छेले भन्दै थियो म क्याल्भरी च्यापलको मातहतमा रहेर म काम गर्न चाहन्छु अनि किन भनेर भन्नुभयो अरे Because I want to teach the way that you teach. अनि त्यसपछि किन भने तपाईले सिकाएको जस्तै म सिकाउन चाहन्छु भनेर भनिहाल्यो You don't need to be affiliated to do that. अनि त्यसको लागि चाहिँ तपाई चाहिँ हामीसँग आबद्ध हुन आवश्यक छैन Oh, you don't make me beg. अनि ओहो म यसको लागि चाहिँ तपाईले बिन्ती गर्न नलगाउनुहोस् भनेर भन्नुभयो अरे And I said I must get to know you. अनि त्यसपछि गएर म तपाईलाई सुरुमा चिन्न आवश्यक छ भनेर भन्नुभयो Okay, I have 2 children, I have a wife. अनि त्यसपछि त्यहाँ व्यक्तिले के भन्छ ए त्यसो भए मेरो दुईटा छोरा मेरो सन्तान छ मेरो चाहिँ एउटा श्रीमती छ भनेर भन्न थाले अरे And I said that's not how you get to know someone. अनि यो चाहिँ त्यस्तो तरिका होइन तपाई को हुन्छ भनेर चिनिने You get to know someone by spending time. अनि अब समय बिताएर मात्रै थाहा हुन्छ तपाई को Knowing हुनुहुन्छ each other, eating with each other, having fun. अनि हामी एकै सँगै खाने एकै सँगै अब रमाइलो गर्ने And so by us learning God's word, we're learning about him. अनि हामी हेर्न सक्छौं परमेश्वरको वचनहरु सिकेर आज उहाँलाई पनि हामी चिन्न सक्छौं When you know God, you're going to fall in love. अनि यदि तपाईले उहाँलाई चिन्नुहुन्छ भने तपाई उहाँको प्रेममा तपाई फस्नुहुन्छ You're going to want to spend time with him. अनि आज उहाँसँग तपाई समय बिताउनुहुन्छ That's why David says, when you say, Lord, seek my face, my heart says to you, your face, O Lord, I will see. अनि यहाँ के भन्दछ दिदी यहाँ भन्दछ प्रभु तपाईले तिमीहरुले मेरो मुहारको खोजी गर भनेर भन्दछ प्रभु म तपाईलाई खोजी गर्छु तपाईको मुहारको भनेर भन्दछ The angel says to Daniel, Daniel, when you first said your word, when you first replied to me, I sent you a message. अनि यहाँ के भन्दछ भने चाहिँ साच्चै तपाईको वचन भनेर भन्दछ भने चाहिँ म आज तिमीहरुलाई त्यो सन्देश म दिदछु भनेर भन्दछ For 23 days there was a battle in heaven for that messenger to get to Daniel. अनि हामी हेर्न सक्छौं लगभग त्यहाँ 28 दिन चाहिँ हामी हेर्न सक्छौं त्यहाँनिर चाहिँ एउटा युद्ध भयो भन्ने कुरा हामी हेर्न सक्छौं How many days? Right? What did I say? How many days? 23, right? 23 दिनसम्म 28 23 दिनसम्म चाहिँ त्यहाँनिर चाहिँ युद्ध भयो भनेर भन्छ There was this spiritual warfare taking place. अनि त्यहाँनिर हामी हेर्न सक्छौं आत्मिक लडन त चाहिँ भइरहेको थियो He says that the king of Persia, these demons were fighting against अनि him. हामी हेर्न सक्छौं त्यहाँनिर चाहिँ फारसको त्यहाँ चाहिँ राज्यहरुको कुराहरु अनि अथवा त्यहाँनिर चाहिँ शैतानका कुराहरु चाहिँ अन्धकारको शक्तिको कुराहरु चाहिँ लडन त भइरहेको थियो And he calls them the king of the king of Persia is because these demons were in this area of Persia and they're fighting against the plan of God. अनि हामी हेर्न सक्छौं यहाँ चाहिँ फारसका राजाहरु चाहिँ उनीहरु चाहिँ परमेश्वरको त्यो योजनाको विपरीत रूपले चाहिँ उनीहरु चाहिँ के गर्छ लडन त गरिरहेका हामी हेर्न सक्छौं But then the archangel Michael came and he flattened around and then the messenger came down. अनि हामी हेर्न सक्छौं त्यहाँनी परमेश्वरको स्वर्गदूत हामी हेर्छ मिखाएल उ गएर चाहिँ हामी हेर्न सक्छौं लडन त गरेर अनि त्यसपछि गएर फर्केर आएको देख्दछौं The thing about this is that it opens so many different
questions. अनि हामी यसले धेरै प्रकारको प्रश्नहरू उत्पन्न गराउँछ. He said, I must return because I'm fighting with this king also. So there's a spiritual warfare taking place. अनि हामी हेर्न सक्छौँ त्यो भन्दा अगाडि हामी कतिवटा त्यो युद्धको कुरा हेर्छौँ भने तर हामी भन्दा साँच्चै त्यो एउटा आत्मिक लडन त जहिले पनि भइरहेको हुन्छ भन्ने कुरा हामी हेर्न सक्छौँ. Ephesians chapter 6 talks about जुन कुराले चाहिँ एफिसी 6 अध्यायले जहिले पनि यसको बारेमा कुरा गर्दछ. एफिसी 6 अध्याय हेरौँ. We'll read verses 10 through 13. अनि यो 10 देखि लिएर 13 सम्म हामी हेर्न सक्छौँ. अब अन्त्यमा परमप्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, दियावलका नीतिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो. यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो. Paul the apostle says, we're not fighting against humans, flesh and blood. अनि यहाँ के भन्छ पावल प्रेरितले चाहिँ हामी चाहिँ साँच्चै त्यो मानिसको रगत शरीर र रगतको लागि हामी लडन त We're fighting गर्दैनौँ. against angels who are ranked in different positions in hierarchy. The low, like military would be, and they're after us, and they're throwing things into our thought patterns, and they're fighting against the work of God. अनि हामी हेर्न सक्छौँ तर हामी चाहिँ त्यो एउटा स्वर्गीय स्थानमा रहेका दुष्टाइका आत्मा सेनाहरूको विरुद्धमा जसले चाहिँ हामीलाई चाहिँ नराम्रो प्रकारको विचारहरू हालिदिन्छन् तिनीहरूको विरुद्धमा चाहिँ हामी लड्दछौँ भनेर भन्छ. Principalities, wickedness in high places. These are angels that, you know, if you think about the general, you think about the captains, and working your way all the way down to the lowly private, These angels are always at work. अनि हामी हेर्न सक्छौँ यहाँ तपाईले चाहिँ स्वर्गीय सेनाको भन्नुको मतलब चाहिँ के तपाईले बुझ्न सक्नुहुन्छ भने तिनीहरुका भएका प्रधानताको कुराहरु, कप्तानको कुराहरु त्यो स्वर्गीय सेना अथवा यिनीहरु चाहिँ जस्तै त्यो शैतानले खटाइरहेका छन् त्यस्ता प्रकार जसले चाहिँ हामीलाई चाहिँ मानिसहरुको मगजमा चाहिँ अथवा मानिसको जीवनमा चाहिँ विभिन्न प्रकारका कुराहरु बिथोल्ने कामहरु गर्दछन् उनीहरुको विरुद्ध. अनि यो चाहिँ एउटा चाहिँ त पतित भएका त्यो स्वर्गीय दूतहरु हुन् जो चाहिँ जसलाई चाहिँ यहाँ स्वर्गदूत भनेर हामी उल्लेख गरेको पाउँछौँ. Satan owns the land, not no more, but when he did, he understood how to control all the wavelengths. हामी हेर्न सक्छौँ हुन त अब शैतानको चाहिँ अब यो पृथ्वीमा कुनै अधिकार छैन तर उसले यहाँ भएका त्यो विभिन्न तरंगहरूलाई चाहिँ वायु तरंगलाई प्रयोग गरेर अब उसले चाहिँ मानिसहरूलाई प्रयोग गरिरहेको छ. Like your phones, you right now you have signals going to every one of your phone right now. जसरी अहिले पनि तपाईको फोनहरुमा चाहिँ विभिन्न त्यो तरंगहरू गएर चाहिँ त्यसले विभिन्न संकेतका कुराहरू गर्दछन्. 17 phones here and there's 17 signals. अनि हामी यदि 17 वटा फोनहरु छन् 17 वटा त्यहाँ सांकेतिक कुराहरू चाहिँ तपाईको फोनबाट तरंग गइरहेको छ. विभिन्न त्यहाँ तपाईको चाहिँ सूचनाहरू आइरहेको छ. सायद अहिले चाहिँ कतिजनाको चाहिँ अमेरिकाबाट चाहिँ अहिले विभिन्न एसएमएसहरू आइरहेछन्, पत्रहरू आइरहेका छन् अनि हाँस्दै पनि छन्, रमाएर खुसीले प्रफुल्लित भएका छन्, गदगद भएका छन्, हृदयमा मनको लड्डुहरू फुटिरहेका छन्. These signals are going where we can't see them and they go bypass everybody else's phone but right to your phone. तर हामी हेर्न सक्छौँ यो चाहिँ विभिन्न यो सांकेतिक कुराहरू चाहिँ विभिन्न बहेर गइरहेको छन् तर अरूकोमा जाँदैन, त्यो जसलाई पठाएको त्यसकोमा मात्रै जान्छन्. So Satan has learned to control the airways that go to your thought pattern. अनि अब शैतानले पनि त्यस्तो प्रकारको तरंग चलाएर चाहिँ आज तपाईको विचारको त्यो मानसिक विचारमा चाहिँ तपाईँ पुर्याइरहेका हामी हेर्न सक्छौँ. अनि हामी हेर्न सक्छौँ उसले चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ हरेक कुराहरू कसरी गर्नुपर्छ भन्ने कुरा उनीहरूले चाहिँ त्यो कुरा चलाइरहेका छन् मानिसहरुलाई. Ephesians 6:10 goes on to tell us about what these tools that we need to fight the devil. अब यहाँ हेर्न सक्छ एफिसी 6 अध्यायको त्यो 10 देखि तपाईं अझै तल हेर्नुहुन्छ भने चाहिँ त्यो कसरी हामीले चाहिँ दुष्ट शैतानहरूलाई चाहिँ हामीले प्रतिशोध गर्नुपर्छ भन्ने कुरा बताइन्छ. अनि चाहिँ मुक्तिको टोपको कुरा धार्मिकताको छातीबाट अनि अब धार्मिकता के भरे सत्यताको पेटीको कुरा अनि हामी हेर्न सक्छौँ सुसमाचारको तयारीको जुत्ता भन्ने कुरा हामी हेर्न सक्छौँ. अनि हामी विश्वासको ढालको कुरा हेर्न सक्छौँ. अनि हामी त्यो तरवार जुन चाहिँ परमेश्वरको वचन हो. अनि यदि तपाईँ सम्पूर्ण गरेर भए तपाईँ खडा हुन सक्नुहुन्छ. अनि अब यदि त्यस्तो प्रकारको विचारहरू आयो भने तपाईले त्यसलाई चाहिँ तपाईले चाहिँ पछार्न आवश्यक छ. त्यो
anger, these things that are of the flesh. अनि हामी हेर्न सक्छौं कतिवटा त्यो अरूको ईर्ष्या गर्ने कुराहरू रिसको कुराहरू तपाईले ती कुराहरू सबैलाई बसमा राख्न आवश्यक छ अनि विचार दुष्ट प्रकारका विचारहरू तपाईले अनि यो चाहिँ परमेश्वरको कुरा होइनन् भने तपाईले त्याग्न आवश्यक छ अनि यस्तो प्रकारको कुरा तपाई दानियलको पुस्तकमा हेर्न सक्नुहुन्छ त्यहाँ ठूलो लडन्तको कुराहरू चाहिँ यहाँ भइरहेको छ अनि हामी हेर्न सक्छ दानियल तिमी चाहिँ साँच्चै मेरो मन पर्दो हो भनेर भन्दछ अनि त्यही भएर समर्थी हो And Daniel gives up, he says, I'm strong because you made me strong. अनि त्यसपछि दानियल खडा आउँछ र भन्दछ तपाईले मलाई समर्थी तुल्याउनु भएको छ अनि हामी हेर्न सक्छौं अब दानियल भन्दछ अब अझै तल म दर्शनहरू दिनेछु समर्थी हो Old guy, he's going to die soon. अब हेर्नु यो वृद्ध मानिसहरू छिट्टै मर्नेवाला छन् But he is so close to God. अनि हामी हेर्नु तर ऊ चाहिँ परमेश्वरको नजिक छन् So the warnings for us. अनि आज हाम्रो लागि चाहिँ चुनौतीको कुराहरू छन् अनि यदि हाम्रो विचारहरूलाई तपाईले बसमा राख्नुहोस् अनि अब तपाई चाहिँ शरीर र रगतको निम्ति लडन नगर्नुहोस् तर तपाई चाहिँ शैतानको विरुद्धमा लड्न गर्नुहोस् अनि उसको जति पनि चलाखी कुराहरू तपाईले लड्न गर्नुहोस् अनि हिजो के कुरा तपाईले विचार गर्नुहुन्छ तपाईको हाम्रो छिमेकीहरू तपाईसँग लडन गर्न आयो होला अनि के तपाई सोच्नुहुन्छ त्यो चाहिँ परमेश्वरबाट हो अनि कोबाट आएको त्यो कुरा अनि यो कुरा म चाहिँ अनि यो चाहिँ शैतान So I walk out and I tell him this simple, factual Christian truth. अनि उहाँले चाहिँ एउटा साधारण प्रकारको सत्य कुरा उलाई सोध्नु भयो What is proper? अनि के कुरा चाहिँ ठीक हो त भन्नुहोस् मलाई सिकाउनुहोस् भनेर भन्नु What's the solution? अनि के चाहिँ यसको चाहिँ उपाय चाहिँ के हो त You tell me. तपाईले बताउनुहोस् They tell me. अनि उनीहरूले भने Done. हुन्छ भइसक्यो सक्यो अब ल हुन्छ हामी युद्ध गर्न आवश्यक छैन अनि It's the devil. अनि यो चाहिँ शैतानी कुराहरू The devil wants to get them so mad. अनि हामी शैतानले यति तिनीहरूलाई रिस उठाउने काम गर्दछ So they'll call the government. अनि उनीहरूले चाहिँ सरकारलाई पनि फोन गर्ला They say Milan. अनि मिलन He's a Christian and he's there. अनि हामी एउटा चाहिँ यस्तो इसाईहरू छन् That's what the devil wants. अनि यो चाहिँ उले हैन तर शैतानले त्यो कुरा चाहन्छ We won't give the devil an opportunity. तर हामी चाहिँ शैतानलाई चाहिँ कहिले पनि अवसर चाहिँ दिनुहुन्न Even though we want to go, hey, you guys go. We were here first. Music school was here first. They played music until 10. अनि हामी भन्नुपर्छ त हो यो त म्युजिक स्कुल चाहिँ पहिलेदेखि थियो तपाई चाहिँ अस्ति भर्खर आएको They were here many years before you, and they will be many years after you. So you leave. अनि त्यसपछि गएर हामी तपाईहरु भन्दा त धेरै अगाडि आएको अनि तपाईहरु पछि पनि हामी हुनेछौं तपाई जानुहुन्छ पनि यहाँबाट जानुहोस् पनि भन्न सक्छौं हामी भन्नु What do you think they would have said? अनि तिनीहरूले के भन्थ्यो होला सायद यो कुरा भनेको धन अझै रिसाउँथ्यो होला यो कुरा भनेको अनि हामी हेर्न सक्छौं सम्पूर्ण व्यक्तिहरुसँग हामी शान्तिप्रिय तरिकाले चाहिँ जान आवश्यक छ अनि हामीले चाहिँ शैतानलाई चाहिँ चिन्न आवश्यक छ अनि यो चाहिँ जहिले पनि मानव प्राणी प्रति चाहिँ आक्रमण हुन्छ अनि हामी हेर्न सक्छौं मानव जातिलाई प्रयोग गरेर तपाईलाई चाहिँ दबावमा राख्न चाहन्छ अनि उहाँ चाहिँ त्यो भन्दा बढी हुनुहुन्छ भनेर भन्नुहुन्छ अनि त्यो पनि तपाईहरु त्यस्तै हुन आवश्यक छ अनि तपाईले चाहिँ त्यो शैतानको चलाकी कुरा बुझ्न आवश्यक छ हुन्छ Go Paul, pray for our day. हुन्छ जति पनि अनि जाने पुस्तकबाट कतिवटा कुराहरू अनि अझै बुझ्नलाई गाह्रो भइरहेको छ कतिवटा कुराहरू तपाईँको त्यो वचनहरू अनि गएर पुस्तकमा छ ती कुराहरू अनि तपाईँले बुझाउनु पर्छ त्यो बुझ्नको लागि अनि तपाईँले चाहिने सहशक्तिहरू हामीले दिनुपर्छ साँच्चै नै जसरी अहिले हामीले अनि कुरा गर्दै थियौँ कसरी शान्तिमा रहने कसरी अनि शैतानले चाहिँ हामीलाई विजय गर्न नसके जस्तो लाग्छ शैतानमाथि विजय गर्नलाई चाहिँ हामीले सहायता गर्नुहोस् उसलाई मौका नदिनको लागि चाहिँ हामीलाई तपाईँले अगुवाई गर्नुहोस् भनेर प्रार्थना गर्छु धन्यवाद परमेश्वर पिता तपाईँको शक्तिशाली वचनको लागि अनि शक्तिशाली पाठनको लागि हामी छुट्नेछौँ जो जति गर्नेछौँ सबै कुराहरूबाट तपाईँलाई महिमा प्रशंसा गरिरहेको सबै कुरा तपाईँको हातमा राख्ने आशीर्वाद यीशुको So now we go back to normal classes, take a break, and then the first semester students here.